नमस्ते सम्पूर्णलाई म सरोज डलाकोटी फेरि आज तपाईहरुलाई यस एडुसफ्ट एकाडेमीको भर्चुअल प्लेटफर्ममा स्वागत गर्न चाहन्छु। म तपाईहरुलाई जेनरल नलेज अर्थात् सामान्य ज्ञान अन्तर्गतको 2020 लाइभ टेस्ट लिएर तपाईहरु सामु दोस्रो पटक अर्थात् दोस्रो सेसनमा उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई यस 2020 लाइभ टेस्टले पक्कै पनि जाँचमा तपाईहरुलाई चाहिँ यसले के त फलदायी पुष्टि गर्नेछ। तपाईहरुले गरेको यो जुन टेस्ट छ यसले चाहिँ तपाईहरुलाई के त एक्जाममा मद्दत पुर्याउनेछ र आजको सेकेन्ड सेसनमा पनि तपाईहरुलाई म फर्स्ट सेसनमा जस्तै के त 20 वटा प्रश्न त्यसका उत्तर र त्यो सम्बन्धी अन्य जानकारी पनि के त उपलब्ध गराउने छु है। यति भन्दै म तपाईहरुलाई जेनरल नलेज 2020 लाइभ टेस्टको आजको सेसन चाहिँ के त अफिसियली अगाडि बढाउन चाहन्छु है। ल र सुरुमा के छ हाम्रो सुरुको स्लाइडमा तपाईले देख्न सक्नुहुन्छ वाइ एडुसफ्ट एकाडेमी। तपाईहरुले आइदर लोक सेवा आयोग, शिक्षक सेवा आयोग र अन्य सामान्य ज्ञान सम्मिलित कुनै पनि परीक्षाको लागि तयारी गरिराख्नु भएको छ भने तपाईहरुले एडुसफ्ट एकाडेमी किन जोइन गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई थोरै एक्सप्लेन गर्छु। फर्स्ट यो स्लाइडको फर्स्ट पोइन्टमा हेर्नु डेली इन्टरेक्टिभ क्लास अन एडुसफ्ट एकाडेमी एप भनेर देख्न सक्नुहुन्छ तपाईहरुले। यस एडुसफ्ट एकाडेमीको एपको सम्बन्धमा तपाईहरुले यस भिडियोको डिस्क्रिप्सनमा राखेको लिंक खोलेर कसरी जोइन हुने सम्बन्धी सम्पूर्ण जानकारी देख्न सक्नुहुनेछ। हाम्रो यस एप अन्तर्गत के त डेली इन्टरेक्टिभ क्लासहरु हुन्छन्। त्यसैगरी ई बुक्स एन्ड क्लास नोट तपाईहरुलाई सम्पूर्ण ई बुक्स र के त क्लासमा पढाइएका विषयहरु सम्बन्धी सम्पूर्ण नोटहरु पनि उपलब्ध गराइन्छ। त्यसैगरी ब्याकअप अफ अल लाइभ क्लासेस जति पनि लाइभ क्लासेस यस एडुसफ्ट एकाडेमी अन्तर्गतबाट सञ्चालन भइराखेका छन् ती सम्पूर्ण चाहिँ के त क्लासहरुको चाहिँ ब्याकअप क्लासेसहरु तपाईहरुलाई के त प्रोवाइड गरिन्छ। त्यसैगरी मल्टिपल रिभिजन तपाईहरुको कोर्स सकाएपछि पनि तपाईहरुलाई चाहिँ यहाँको फ्याकल्टीहरुले चाहिँ के त रिभिजन क्लासेसहरु पनि गराउनु हुनेछ। त्यसैगरी फिडब्याक क्लास र पास्ट इयर क्वेशन्स एन्ड सोलुसन्स मक टेस्ट एप बेस्ड जुन एपमा उपलब्ध छ। अर्थात् तपाईहरुलाई फिडब्याक क्लासहरु पनि प्रशस्त रूपमा प्रोवाइड गरिनेछ। त्यसैगरी पहिला वर्ष एक्जाममा चाहिँ सोधिएका प्रश्नका उत्तरहरु के हुन् त त्यो बारे छलफल। त्यसैगरी के त मक टेस्ट अर्थात् तपाईहरुलाई चाहिँ डेली चाहिँ तपाईहरुको चाहिँ यस एडुसफ्ट एकाडेमीमा तपाईहरुले चाहिँ जति पनि कोर्सहरु पढिराख्नु भएको छ त्यो कोर्स सम्बन्धी तपाईहरुलाई के त तपाईहरुको चाहिँ कस्तो चाहिँ इम्प्रुभमेन्ट भइराछ भने तपाईहरुको मक टेस्ट पनि के गरिन्छ त लिन्छ जुन एप मार्फत लिने गरिन्छ है त। ल अब आजको हाम्रो के त मुख्य चाहिँ सेगमेन्ट अन्तर्गत हामी के त अब प्रवेश गर्दैछौँ अर्थात् 2020 लाइभ टेस्ट जुनमा तपाईहरुलाई चाहिँ के त मैले 20 वटा प्रश्न त्यसको उत्तर र त्यो सम्बन्धी चाहिँ के त थप जानकारीहरु चाहिँ के त राखेको छु है त। ल सम्पूर्ण साथीहरुलाई पुनः स्वागत छ यस एडुसफ्ट एकाडेमीको भर्चुअल प्लेटफर्ममा है। आजको हाम्रो पहिलो प्रश्न छ देहाय मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो साथीहरु है। अप्सन क मा छ उदयपुर, ख मा छ मकवानपुर, ग मा छ सिराहा र घ मा छ सिन्धुली। ल साथीहरु कृपया यस प्रश्नको उत्तर थाहा हुने साथीहरुले कृपया कमेन्ट गर्न सुरु गर्नुहोस् है त। हाम्रो प्रश्न मैले फेरि तपाईहरुलाई दोहोऱ्याए देहाय मध्ये भित्री मधेसमा नपर्ने जिल्ला है साथीहरु। प्रश्न राम्ररी पढ्नुहोस् र प्रश्नको उत्तर थाहा पाउने साथीहरुले कमेन्ट गर्नुहोस्। साथीहरुले प्रश्नको उत्तरको कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। कृपया प्रश्नको उत्तर थाहा पाउने साथीहरु कमेन्ट गर्न सुरु गर्नुहोस् है त। ल तपाईहरुलाई थाहा भएको प्रश्नको उत्तर लगभग सबैले कमेन्ट गरिसक्नु भएको छ। म तपाईहरुलाई अब यसको सही उत्तर के हो त्यसतर्फ लैजान्छु है त साथीहरु। हाम्रो प्रश्न छ भित्री मधेसमा के त नपर्ने जिल्ला कुन हो भनेर भनेको छ है साथीहरु। नपर्ने जिल्ला है यो मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो त सिराहा हो है त। अब तपाईहरुलाई मैले बाँकी जानकारी दिन्छु यस प्रश्न सम्बन्धी। भित्री मधेसमा पर्ने जिल्ला कति हो त कति हो भित्री मधेसमा के त भित्री मधेसमा पर्ने जिल्ला। भित्री मधेसमा पर्ने जिल्ला कति हो त साथीहरु कुल 7 जिल्ला। भित्री मधेसमा चाहिँ कति जिल्ला पर्छन् त 7 जिल्ला है त। कुन कुन जिल्ला हो म यहाँ तपाईहरुलाई अब यो लेखाउँछु है त। उदयपुर, सिन्धुली,
मकवानपुर चितवन नवलपरासी जुन 2 जिल्लामा यो त विभाजन भइसकेको छ फेरि, जुनलाई यहाँ बर्दघाट सुस्ता पूर्व भनिन्छ है, यो भित्री मधेसमा पर्ने। अर्को छ हाम्रो दाङ, त्यसै गरी के त सुर्खेत। ल साथीहरू, भित्री मधेसमा पर्ने के त जिल्लाहरू कति हुन् त? कुल 7 जिल्ला। कुन कुन त? उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी जुन बर्दघाट सुस्ता पूर्व भनिन्छ, त्यसै गरी दाङ र सुर्खेत। 1 2 3 4 5 6 7 जिल्ला पर्दछन् है। हामीलाई अब भित्री मधेसमा नपर्ने जिल्ला भनेर प्रश्न सोधे, तपाईहरुले कतिपयले चाहिँ के त सूत्र बनाउनु भयो होला हैन, उसी मची न दासु भनेर बनाउनु भयो होला हैन। तर तपाईहरुले चाहिँ के त भन्दाखेरि सूत्र चाहिँ पढ्नु भएको छ, तर भित्र चाहिँ के छ भन्ने कुरा, कुन जिल्ला छ भन्ने कुरा चाहिँ पढ्नु भएको छैन भने कन्फ्युजन यही हुन्छ। हेर्नु त, सीबाट सिन्धुली पनि आउँछ, सीबाट सिराहा पनि आउँछ। त्यसैले पढ्दाखेरि हामीले भित्र चाहिँ कन्टेन्टमा चाहिँ के छ, सूत्र मात्रै नबनाएर कन्टेन्टमा चाहिँ के छ भन्ने कुरा पनि डिटेलमा पढ्न जरुरी छ है। भित्री मधेसमा पर्ने 7 जिल्ला, यो मैले जति पनि तपाईहरुलाई लेखाएको छु, यो 7 जिल्ला तपाईहरुलाई सोध्यो भने अब पर्ने कुन हो नपर्ने कुन हो जसरी प्रश्न सोधे पनि तपाईले त्यसको उत्तर सजिलै के त दिन सक्नुहुन्छ। र हामीलाई प्रश्न सोध्न सक्छ, देखाए मध्ये भित्री मधेसमा पर्ने जिल्लाहरूको पूर्वदेखि पश्चिमसम्मको के त क्रम मिलाउनुहोस्, अर्डर मिलाउनुहोस् भनेर पनि क्वेशन सोध्न सक्छ हामीलाई। त्यसरी बुझ्नु भयो, पूर्वदेखि पश्चिमसम्म भनेपछि यो मैले तपाईहरुलाई जति लेखाएको छु नि, यो जिल्लाहरू यो के हो त पूर्वदेखि के त पश्चिमसम्मको अर्डरमा छ। ल हामीले पढ्दाखेरि यसरी पढ्नु पर्यो, जसको चाहिँ के त मल्टिपल युज हो। 7 वटा भित्री मधेसको जिल्लाको नाम पनि थाहा भयो र यो के त पूर्वदेखि पश्चिमसम्म पर्दो रहेछ भन्ने कुरा पनि के भयो त एकैचोटि पर्यो। अब भित्री मधेसमा हामीलाई अर्को कुन सोध्न सक्छ, प्रश्न सोध्यो भने सबैभन्दा के त ठुलो जिल्ला कुन हो भनेर प्रश्न सोध्न सक्छ हामीलाई। सबैभन्दा ठुलो जिल्ला कुन हो त साथीहरू? भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो त? दाङ। सबैभन्दा ठुलो जिल्ला दाङ र सबैभन्दा के त सानो जिल्ला भनेर प्रश्न सोध्यो भने नि यो पनि ल यही छ। यो पनि के त सानो जिल्ला र ठुलो जिल्ला सम्बन्धी के त तपाईहरुलाई मैले जानकारी पनि के त दिएको छु है त, भित्री मधेसको चाहिँ जानकारी। अब अर्को भित्री मधेस सम्बन्धी के हो, भित्री मधेसको चाहिँ जिल्लाहरूले नेपालको कुल क्षेत्रफल कति ओगटेको छ भन्ने प्रश्न सोध्ला हामीलाई। यहाँ हेर्नु 10.85% जुन छ यो के हो त एरिया अकुपाइड बाई एरिया। एकछिन मैले यो तपाईहरुलाई मेटाएर, यो साथीहरूले यो भित्री मधेसमा पर्ने जिल्ला ठुलो कुन सानो कुन पूर्वदेखि पश्चिमसम्मको सबै रिपोर्ट गर्नु होला। मैले यो सबै इरेज गर्दैछु तपाईहरुलाई। मैले अब यस सम्बन्धी 10.85% छ। यो चाहिँ के हो त भन्दाखेरि एरिया अकुपाइड बाई डिस्ट्रिक्ट्स अफ इनर तराई, अथवा भित्री मधेसमा पर्ने के त जिल्लाहरूले नेपालको कुल के त क्षेत्रफलको 10.85% चाहिँ ओगट्छ। साथीहरू कृपया ध्यान दिएर सुन्नु होला, 10.85% चाहिँ के हो त यो एरिया अकुपाइड बाई डिस्ट्रिक्ट अफ इनर तराई भनेको छ। भित्री मधेस के हो त समुद्री सतहबाट 300 मिटरदेखि 610 मिटरसम्मको उचाइमा रहेको चाहिँ के त स्थानलाई चाहिँ के भनिन्छ त भन्दाखेरि भित्री मधेस भनिन्छ। तर यो जिल्लाहरू सबै यो यहाँ दिएका जिल्लाहरू 7 वटा जुन जिल्लाहरू मैले अघि लेखाएको थिएँ, त्यो जिल्लाहरूले चाहिँ के त सम्पूर्ण 300 देखि 610 सम्मको चाहिँ के त समुद्री सतहबाट त्यति उचाइमा नपर्न पनि सक्छन् कुनै भाग। त्यसैले जिल्लाले चाहिँ के त 10.85% ओगटेको छ। तर भित्री मधेसले चाहिँ नेपालको कति क्षेत्रफल ओगटेको छ भन्छ भने चाहिँ फेरि त्यो चाहिँ कति भयो त जम्मा 8.5% है। यो चाहिँ भित्री मधेसले, यो चाहिँ के त भित्री मधेस
यो चाहिँ के भयो त भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 8.5% ओगटेको छ। भित्री मधेसका जिल्लाहरूले चाहिँ कति ओगटेको छ फेरि 10.85%। अघि मैले भनिसकेँ तपाईँहरूलाई जिल्ला र यो चाहिँ के त भित्री मधेसको के त जुन क्षेत्रफलको कुरा चाहिँ मैले अहिले भनिसकेको छु तपाईँहरूलाई। अब यसै गरी तपाईँहरूलाई मैले के त अब अर्को स्लाइडतर्फ लैजान्छु। यो पहिलो प्रश्नमा मैले तपाईँहरूलाई सम्पूर्ण के त जानकारी भित्री मधेस सम्बन्धी दिएको छु है। अब दोस्रो प्रश्न छ आजको, जोडा मिलाउनुहोस्। यहाँ तपाईँहरूलाई मैले के गराएको छु त यो प्रश्न एकातिर हिमशिखर राखेको छु र अर्कोतिर के त हिम श्रृङ्खला राखेको छु र तपाईँहरूलाई चाहिँ के त जोडा मिलाउनुहोस् भनेर प्रश्न सोधेको छ है। तपाईँहरूलाई एउटा प्रश्न छ तर यहाँनिर के छ भन्दाखेरि सबै जानकारी चारवटा चाहिँ के त हिमशिखर र त्यो हिम श्रृङ्खला चाहिँ हिमशिखर चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भन्ने कुरा चाहिँ मैले यो प्रश्नमा राखेको छु। कमा मनास्लु, खमा पुमरी, गमा अपी, घमा माछापुच्छ्रे। त्यसै गरी यता हिम श्रृङ्खलामा 1 मा खुम्बु, 2 मा गुराँस, 3 मा गणेश, 4 मा अन्नपूर्ण र अप्सन क ख ग घ दिएको छ। साथीहरू कृपया यसको अध्ययन गरेर तपाईँहरूले कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ के गर्नु त अब तपाईँहरूले यहाँ कमेन्ट गर्नुहोस् ल। साथीहरू तपाईँहरूलाई केही समय यो प्रश्नको उत्तर जान्ने साथीहरूलाई मैले केही समय दिएँ। सही उत्तर थाहा पाउने साथीहरूले कृपया कमेन्ट गर्न चाहिँ के त सुरु गर्नुहोस् है। कुन हिमशिखर चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भन्ने कुरा थाहा पाउने साथीहरू कृपया कमेन्ट गर्नुहोस्। साथीहरूले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। सही उत्तर कमेन्ट गर्न सुरु गर्नु भइसकेको छ। साथीहरूले पढ्ने साथीहरूले एकदमै सही उत्तर कमेन्ट गरिराख्नु भएको छ। ठिक छ ल, म तपाईँहरूलाई अब सही उत्तर के त दिन्छु है। अब सुरुमा तपाईँहरूलाई मैले यहाँनिर मनास्लु के त हिमाल जुन छ यो कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ त गणेश हिम श्रृङ्खला अन्तर्गत। त्यसै गरी जुन पुमरी छ यो पर्छ खुम्बु हिम श्रृङ्खला अन्तर्गत। त्यसै गरी अपी जुन छ यो कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ छ यो गुराँस हिम श्रृङ्खला अन्तर्गत। त्यसै यो माछापुच्छ्रे जुन छ यो चाहिँ अन्नपूर्ण। अब यति भएपछि हामीलाई सही उत्तर कुन हो यो छान्न सजिलो हुन्छ। क को 3 भएको कुन छ, ए को 3 भएको यहाँनिर 3 यो एउटा छ, त्यसपछि अर्को यो छ है। त्यसै गरी बी को 1 यो छ, यो छ अझैसम्म। अब यो यहाँनिर सुरुमै गलत भइहाल्यो दुईटा। त्यसै गरी सी को के छ हाम्रो 2 गुराँस भनेपछि हाम्रो सही उत्तर कुन रहेछ साथीहरू क को सही उत्तर रहेछ है त। भनेपछि मनास्लु हिमशिखर गणेश हिम श्रृङ्खला अन्तर्गत। त्यसरी पुमरी खुम्बु अपी गुराँस र माछापुच्छ्रे चाहिँ के त अन्नपूर्ण अन्तर्गत पर्दछ है। ल अब तपाईँहरूलाई मैले यो सम्बन्धी थप जानकारी दिएँ। हेर्नु है, मनास्लु हिमशिखर कुन जिल्ला अन्तर्गत पर्छ त यो गोर्खा। हामीलाई प्रश्न सोध्ला भोलि मनास्लु हिमाल अथवा हिमशिखर कुन जिल्लामा पर्छ भन्यो भने गोर्खा। गोर्खा कुन त गण्डकी जिल्ला र मैले प्रदेश मेन्सन गरिरहेको छु तपाईँहरूलाई। गण्डकी प्रदेश के त प्रदेश, त्यसै गरी यो के त जिल्ला है त। ल त्यसै गरी के त यो प्रदेश, यो प्रदेश नम्बर 1। त्यसै गरी के त यो पुमरी हिमाल जुन छ यो कति त सोलुखुम्बु जिल्ला अन्तर्गत पर्छ। त्यसै गरी यो सुदूरपश्चिम त्यसै गरी यसको जिल्ला जुन छ अपी हिमाल दार्चुला जिल्लामा के त अवस्थित छ। त्यसै गरी माछापुच्छ्रे जुन छ यो कास्की जिल्लामा जुन के त गण्डकी प्रदेश अन्तर्गत पर्दछ। अब हामीलाई भोलि हिमशिखर यहाँ दिएको हिमशिखरहरू हिमशिखर कुन जिल्लामा पर्छ अथवा कुन प्रदेशमा पर्छ भनेर प्रश्न सोध्यो भने पनि मैले तपाईँलाई यहाँ त के त जिल्ला र प्रदेश पनि के त तपाईँहरूलाई चाहिँ जानकारी दिइसकेको छु। त्यसै गरी अब तपाईँहरूलाई भोलि प्रश्न सोध्न सक्छ यहाँ दिएका हिमालहरू छ हिमालहरूको चाहिँ उचाइ कति हो भनेर पनि प्रश्न सोध्न सक्ला हैन।
तपाईहरुलाई मैले थप जानकारी दिए। यो मनास्नु हिमाल जुन छ यो कति छ त 8163 मिटर के त अग्लो हिमाल हो है। त्यसैगरी पुमरी जुन छ यो छ 7100 के त 61। त्यसैगरी यो अपी जुन छ यो छ 7132। त्यसैगरी यो माछापुच्छ्रे जुन छ यो छ 6900 के त 93 के त मिटर अग्लो। ल हेर्नु साथीहरु, यो 2020 लाइभ टेस्ट तपाईहरुलाई कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईहरुले यही प्रश्नबाट पनि सायद बुझिसक्नु भएको होला है साथीहरु। तपाईहरुलाई मैले यस प्रश्नको उत्तर मात्रै नभएर कति जानकारी दिएको छु। तपाईहरुले यो प्रश्नहरुको चाहिँ प्रश्न उत्तर शैलीमा चाहिँ प्रश्न बनाउनु भयो भने कतिवटा प्रश्न होला कतिवटा उत्तर होला तपाईहरुले आफैले काउन्ट गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई यहाँनिर एउटै प्रश्नमा चाहिँ 4 वटा चाहिँ हिमालका हिम श्रृङ्खला, त्यसपछि यिनीहरुको उचाइ, कुन जिल्लामा अवस्थित छ र कुन प्रदेशमा चाहिँ यो हिमालहरु अवस्थित छ भन्ने चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छु है त साथीहरु। त्यसैले तपाईहरुले यो 2020 लाइभ टेस्ट जति पनि छ फर्स्ट सेसनबाटै तपाईहरुले चाहिँ एकदम यो हेरेर यो चाहिँ तपाईहरुलाई यहाँनिर दिएको जानकारी सम्पूर्ण चाहिँ कपीमा टिपोट गरेर एक्जामको तयारी गर्नुभयो भने तपाईहरुलाई पक्कै पनि यो के त एकदमै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै फ्रुटफुल हुन्छ है साथीहरु। ल अब आजको अर्को प्रश्न, हाम्रो अर्को प्रश्न छ नदी किनारमा अवस्थित नगरहरू सम्बन्धित भनाई सही वा गलत छान्नुहोस्। हामीलाई यहाँनिर 3टा भनाइ दिएको छ, जुन मध्ये चाहिँ के त कुन चाहिँ सही कुन चाहिँ गलत हामीले चाहिँ के गर्नु पर्यो त छुटाउनु पर्यो है। एकमा छ घोराई शहर बबई नदी किनारमा अवस्थित छ, दुईमा छ गाईघाट शहर त्रियुगा नदी किनारमा अवस्थित छ, त्यसैगरी 3मा छ सिन्धुलीमाडी शहर आदि खोला नदी किनारमा अवस्थित छ। यो 3टा भनाइ दिएको छ, त्यो मध्ये कमा के भनेको छ 1 र 2 मात्र सही, खमा 2 र 3 मात्र सही, गमा 1 र 3 सही, घमा सबै गलत भनेर हामीलाई चाहिँ के त 4 वटा अप्सन दिएको छ। कृपया यो प्रश्नको उत्तर थाहा पाउने साथीहरुले यस प्रश्नको चाहिँ के त उत्तर कमेन्ट गर्न स्टार्ट गर्नु होला। ल साथीहरुले कतिपय साथीहरुले प्रश्न पढेर भ्याउने साथीहरुले उत्तर पनि सही उत्तर कमेन्ट गर्न सुरु गरिसक्नु भएको छ। तपाईहरुले कमेन्ट गरेका उत्तर कतिपय सही पनि छन्, कोही साथीहरुले गलत उत्तर पनि कमेन्ट गरिराख्नु भएको छ। ल ठीक छ साथीहरु, तपाईहरुलाई अब म यसको के त सही उत्तर कुन हो तर्फ लैजान्छु है त। यहाँनिर दिएको भनाइ मनन गर्नु पर्यो हामीले, सुरुमा कुन चाहिँ सही कुन चाहिँ गलत भन्ने कुरा छुट्याएर मात्रै हामीले के त कुन चाहिँ अप्सन चाहिँ करेक्ट हो भन्ने चाहिँ ठम्ब्याउन सक्छौं है। सुरुमा घोराई शहर बबई नदी किनारमा अवस्थित छ भनेको छ, जुन एकदमै सही छ, फर्स्ट अप्सन के त सही छ। त्यसैगरी गाईघाट शहर त्रियुगा नदी किनारमा अवस्थित छ, यो पनि सही छ, यो अप्सन 2 पनि के त सही रहेछ। कृपया के त पुरा प्रश्न पढ्ने बानी राखौं। हामीले 1 र 2 सही भन्ने बित्तिकै अब 3 तिर नपढिकन 1 र 2 मात्र सही भन्ने चाहिँ खोज्न चाहिँ हतार गरिहाल्छौं। एक्जामको बेलामा हतार गरियो भने आउने प्रश्नको उत्तर पनि के हुन्छ त हामीले बिगार्न सक्छौं। त्यसैले पुरा प्रश्न पढ्न जरुरी छ। अप्सन 3 मा के भनेको छ सिन्धुलीमाडी शहर आदि खोला नदी किनारमा अवस्थित छ भनेको छ। यो तेस्रो भनाइ जुन दिएको छ यो सही छ त साथीहरु? छैन, यो भनाइ के छ त गलत छ। भनेपछि 1 र 2 सही दिएको रहेछ हामीलाई, भनेपछि हाम्रो राइट अप्सन चाहिँ कुन हो त? हामीलाई कमै भनेको छ 1 र 2 मात्र सही, यही हैन त सही साथीहरु? पक्कै पनि क। जति पनि साथीहरुले अप्सन ए अथवा क कमेन्ट गर्नु भएको छ यो एकदमै के भयो त तपाईहरुले चाहिँ सही अप्सन चाहिँ चुज गर्नु भएको छ। दुईटा सही छ, गमा चाहिँ के छ त गलत बनाइराखिएको छ। त्यसो भए सिन्धुलीमाडी शहर कुन नदी किनारमा अवस्थित छ त? सिन्धुलीमाडी शहर चाहिँ कुन त? कमलामाई नदी किनारमा के त अवस्थित छ है त साथीहरु। त्यसैगरी यहाँ आदि खोला भनेर एउटा खोला दिएको छ नि, आदि खोला हो। यो आदि खोला नदीमा अवस्थित शहर अथवा नदी किनारमा चाहिँ के त अवस्थित शहर कुन हो त? यहाँ मैले तपाईहरुलाई यतापट्टि यसको पनि तपाईहरुलाई एउटा जानकारी दिए। ल स्याङ्जा शहर चाहिँ कुन नदी किनारमा अवस्थित रहेछ त? आदि खोला। हेर्नु तपाईहरुलाई अब यहाँनिर एउटा प्रश्न तर कतिवटा छ मैले 1 2 3 4 5 वटा कतिवटा जानकारी यही प्रश्नमा एउटै प्रश्नमा दिइसकेको छु है त साथीहरु। ल अब हामी अर्को प्रश्नमा जान्छौं है त। नेक्स्ट आजको नेक्स्ट प्रश्न सही वा के त गलत छुट्याउनुहोस्। यहाँ पनि हामीलाई दुईटा अप्सन दिएको छ, दुईटा अप्सन मध्ये कुन चाहिँ सही कुन चाहिँ गलत छ त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। एकमा भनेको छ डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी भनेर चिनिन्छ, दुईमा भनेको छ डेन्युब नदी 11 देश भएर बग्दछ भनेको छ। कमा छ 1 मात्र सही, खमा छ 2 मात्र सही,
गमा छ दुवै सही, घमा चाहिँ के छ त दुवै गलत भनेर भनेको छ है त। अब हामीले यो दुईटा कुन चाहिँ भनाइ सही वा गलत छुट्याउनु पर्ने हुन्छ अप्सन पनि दिएको छ। कृपया थाहा हुने साथीहरूले कमेन्ट गर्नु होला अप्सन। तपाईहरुलाई कुनै पनि प्रश्नको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोस्। म तपाईको कमेन्टहरु पढिरहेको छु। तपाईहरुले सही वा गलत कमेन्ट गरिरहनु भएको छ त्यो पनि निहालिरहेको छु। साथीहरुले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। गुड, तपाईहरुको एकदम एक्टिभ पार्टिसिपेसन छ साथीहरु। कृपया एक्टिभली पार्टिसिपेट गर्नु होला है। ल अब के छ त भन्दाखेरि हामी सही उत्तरतर्फ लागौं है त। डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी अर्थात् इन्टरनेसनल रिभर पनि भनिन्छ है। एक नम्बरमा जुन दिएको छ यो के हो त एकदमै सही हो। त्यसैगरी के भनेको छ दुईमा डेन्युब नदी 11 देश भएर बग्दछ भनेको छ। के डेन्युब नदी 11 देश भएर बग्छ त? पक्कै पनि होइन। यो कति त 10 देश मात्रै भएर बग्छ भनेपछि यहाँनिर के त हामीलाई गलत अप्सन दिएको रहेछ। भनेपछि यसमा चाहिँ यो प्रश्नमा चाहिँ हाम्रो सही उत्तर के हो त? एक मात्र सही, दुई मात्र सही, दुवै गलत। कुन चाहिँ हो त? एक मात्र सही, एउटा मात्रै सही छ। यसको सही उत्तर चाहिँ के हो त? एक मात्र सही। त्यसो भए डेन्युब नदी कति देश भएर बग्दछ त? यो नदी कति त 10 देश भएर बग्दछ है। 10 देश भएर बग्दछ डेन्युब नदी। कुन कुन 10 देश? कुन कुन 10 देश? अस्ट्रिया, हंगेरी, जर्मनी, क्रोएसिया, युक्रेन, बुल्गेरिया, स्लोभाकिया, मोल्डोभा, रोमानिया, त्यसैगरी अर्को कुन त? सर्बिया। ल कतिवटा देश भएर बग्दो रहेछ त डेन्युब नदी? 10। 1 2 3 4 5 6 7 8 9 10। यहाँ तपाईहरुलाई स्लाइडमा पनि राखेको छ सायद, स्लाइडमा पनि देख्नुहुन्छ तपाईहरुले यो जुन डट गरेर राखेको छ जर्मनी, अस्ट्रिया, हंगेरी भनेर यहाँ जति पनि तपाईहरुले देख्न सक्नुहुन्छ है। स्लाइडमा पनि राखिदिएको छ। दुई 4 6 8 10 वटै कतिवटा नदी यो सरी यो कतिवटा देश भएर बग्छ यो नदी डेन्युब नदी भन्ने कुरा तपाईहरुले यो स्लाइडमा पनि देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ अगाडि मैले लेखेको छु यो 10 वटा देश भएर कुन देश भएर बग्छ, कुन देश भएर बग्दैन अथवा दिएको मध्ये चाहिँ कुन चाहिँ गलत कुन चाहिँ सही जसरी पनि प्रश्न राख्न सक्छ। तपाईहरुले यो 10 वटा देश पनि के त जान्नु पर्ने हुन्छ है त साथीहरु। त्यसैले यो 10 वटा देश पनि के गर्नु त तपाईहरुले टिपोट गरेर राख्नु होला कपीमा। तपाईहरुले पछि यो जुन हामीलाई यहाँनिर म्यापमा देखाएको छ योबाट पनि टिपोट गर्न सक्नुहुन्छ है त। तपाईहरुलाई आजको के त अब अर्को प्रश्न, संसारकै के त लामो नदी अमेजन नदी कति देश भएर बग्दछ भनेर प्रश्न सोधिएको छ। प्रश्नमा के छ? एकदमै सजिलो प्रश्न। कमा 4, खमा 5, गमा 6 र घमा 7 है। संसारकै लामो नदी प्रश्नमै तपाईहरुलाई एउटा इन्फर्मेसन छ हेर्नु यहाँ। प्रश्नमै के त इन्फर्मेसन छ। लामो नदी संसारकै कुन रहेछ त? अमेजन। यो नदी चाहिँ कति देश भएर बग्दछ भनेर हामीलाई प्रश्न सोधेको छ। कमा 4, खमा 5, गमा 6 र घमा 7 कति नदी भएर बग्दछ साथीहरु अमेजन? कति देश भएर बग्दछ त अमेजन नदी? कृपया कमेन्ट गर्नु साथीहरु। तपाईले कमेन्ट गर्न पनि सुरु गर्नु भइसकेको छ। एकदमै सामान्य प्रश्न, तपाईलाई प्राय यो प्रश्नको उत्तर पनि थाहा छ। तर यो सम्बन्धी चाहिँ के त तपाईहरुले अझै डिटेल पनि के त जान्न पर्ने हुन्छ। र कतिपय साथीहरुले सही प्रश्नको चाहिँ यो सब प्रश्नको सही उत्तर कमेन्ट गर्नु भइसकेको छ। एकदमै सही 6 देश भन्नुभएको छ धेरैले। संसारकै लामो नदी अमेजन कति देश भएर बग्छ त? 6 देश भएर बग्दछ है त। कुन देश देखाएको मध्ये लामो नदी अमेजन कुन देश भएर बग्दछ अथवा कुन देश भएर बग्दैन भनेर हामीलाई प्रश्न सोध्न सक्छ। त्यही भएर यो 6 देश कुन हो त भनेर हामीले जानिराख्नु पर्यो नि त। 6 वटा देश, यो 6 देशहरु कुन हुन् त? बोलिभिया, ब्राजिल, कोलम्बिया, इक्वेडर, भेनेजुएला, पेरु। यी 6 देश भएर बग्छ। अब हामीलाई भोलि प्रश्न सोधोस्
कुन देश भएर बग्छ अथवा कुन देश भएर बग्दैन भनेर जे भनेर प्रश्न सोधे पनि तपाईहरुले यसको चाहिँ के त अफकोर्स सही उत्तर दिन सक्नुहुन्छ है त। यो 6 वटा देश कृपया रिपोर्ट गर्नुहोस् है त। त्यसैगरी अब अमेजन नदी भनेको छ संसारकै लामो नदी, यो कहाँबाट उत्पत्ति हुन्छ यस्तो पनि प्रश्न सोध्न सक्छ। यसको उत्पत्ति र अन्त्य है त। यसको उत्पत्ति चाहिँ कहाँबाट हुन्छ त? उत्पत्ति चाहिँ एन्डिज के त माउन्टेनबाट अथवा एन्डिज माउन्टेन रेन्जबाट है त। अस्ति हामीले एन्डिज माउन्टेन रेन्ज सम्बन्धी पहिलो के त सेसनमा चाहिँ हामीले यो प्रश्न मैले यो प्रश्न पनि राखेको थिएँ र यस सम्बन्धी सम्पूर्ण जानकारी पनि तपाईहरुलाई दिएको छु। तपाईहरुले यो भन्दा अगाडिको चाहिँ सेसन हेर्नु भएको छैन भने यो भिडियोको चाहिँ के त डिस्क्रिप्सनमा लिंक राखिएको छ, तपाईहरुले फर्स्ट सेसन पनि हेर्न सक्नुहुन्छ है। एन्डिज माउन्टेन रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुलाई त्यहीँनिर गएर के त हेर्न सक्नुहुन्छ है तपाईहरुले। उत्पत्ति र अब यो मिसिन्छ चाहिँ कहाँ गएर त, अथवा यो चाहिँ मिसिन्छ कहाँ गएर त? आन्ध्र महासागर। ल अमेजन नदी सम्बन्धी तपाईहरुलाई यो थियो जानकारी। कुन देशहरु भएर बग्छ, कति लामो पनि लेखाइदिए, संसारकै लामो भनेको छ। यो कति लामो भने पनि 6400 के त किलोमिटर लामो है। संसारकै लामो नदी कति मिटर लामो, कति देश भएर बग्छ, कहाँबाट उत्पत्ति हुन्छ, कहाँ गएर मिसिन्छ अथवा कहाँ गएर अन्त्य हुन्छ, सम्पूर्ण जानकारी तपाईहरुलाई एउटै प्रश्नमा दिएको छु मैले। सायद अब यो भन्दा बढी अमेजन नदीबाट प्रश्न सोध्छ भने तपाईहरुलाई यो भन्दा बढी प्रश्न नसोध्ला है। कृपया यो सम्पूर्ण जानकारी टिपोट गर्नुहोस् है त। तपाईहरुलाई अब अर्को प्रश्न यहाँ भनेको छ पृथ्वीनारायण शाह पूर्वका राजाहरू अर्थात् पृथ्वीनारायण शाह भन्दा अगाडि के त अगाडिको राजाहरूको सही क्रम छान्नुहोस्। यहाँनिर हामीलाई 4 वटा अप्सन दिएको छ। क ख ग र घ मा डिफरेन्ट के त राजाहरूको नाम दिएर सही क्रम चाहिँ के त छान्नुहोस् भनेर चाहिँ हामीलाई के गराएको छ त प्रश्न गरेको छ। हामीले यहाँनिर के गर्नु पर्यो त सही क्रम चाहिँ छान्न सक्नु पर्यो है त साथीहरू। यसको सही क्रम थाहा पाउनको लागि पृथ्वीनारायण शाह पूर्व कतिजना राजा भए है र कतिजना राजा भए र तिनीहरू को हुन्, को चाहिँ राजा भए भन्ने कुरा चाहिँ सम्पूर्ण राजाहरूको नाम थाहा पाएपछि हामीले के त यसको चाहिँ सही चाहिँ के त उत्तर थाहा पाउन सक्छौं है त। यसको सही उत्तर थाहा पाउनको लागि मैले तपाईहरुलाई पृथ्वीनारायण शाह पूर्वका राजाहरू को थिए त्यो जानकारी दिन्छु। सुरुमा पृथ्वीनारायण शाह पूर्वका राजाहरू कतिजना राजा थिए? 9 जना। को थिए? विक्रम सम्वत 1616 भदौ 25 मा गोर्खा राज्यको स्थापना पश्चात 9 जना राजा भए पृथ्वीनारायण शाह भन्दा अगाडि। को थियो त? सुरुमा को त? द्रव्य शाह। द्रव्य शाह, त्यसैगरी पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, 1 2 3 4 5 6 शाह। अब 7 1 2 3 4 5 6 7 जना 7 वटा राजाको नाम त्यहाँ भइसकेको छ। बाँकी 2टा मैले यहाँ लेख्छु। पृथ्वीपति शाह, त्यसैगरी नरभूपाल शाह। यी 9 थिए के त पृथ्वीनारायण शाह भन्दा अगाडि गोर्खा राज्यको के त स्थापना पश्चात बनेका राजाहरू 9 जना। द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। अब हामीलाई प्रश्न सोधेको हामीले यहाँनिर के गर्नु पर्यो त सही क्रम छान्नु पर्यो। यहाँनिर सुरुमा क अप्सन दिएको छ द्रव्य शाह ठीक छ, पुरन्दर शाह ठीक छ, त्यसपछि हेर्नु त राम शाह भनेको छ यो पनि ठीक छ, त्यसैगरी के त छत्र शाह भनेको छ। के यो क्रम सही छ त?
रामशाह पछि छत्रशाह हो त राजा भएको होइन। रामशाह भन्दा के हो त अगाडि हो भनेपछि यो अप्सन के रहेछ त गलत है। त्यसै गरी सुरुमा भनेको छ द्रव्यशाह, त्यसै गरी के त रुद्रशाह अनि कृष्णशाह। रुद्रशाह भन्दा अगाडि कृष्णशाह राजा भइसकेका थिए भनेपछि यहाँनिर के छ रुद्र पछि कृष्णशाह छ भनेपछि यो अप्सन सही हो त, यो पनि के हो त गलत। गमा छ रामशाह, यहाँ छ जुन रामशाह, त्यसै गरी कृष्णशाह, त्यसै गरी के त पृथ्वीपति शाह र के त नरभूपाल शाह। पृथ्वीपति शाह नरभूपाल शाह भनेपछि के त हाम्रो सही अप्सन कुन रहेछ त ग रहेछ। यो अप्सन पनि चेक गरौँ। यहाँनिर के छ त पुरन्दर शाह द्रव्य शाह भनेपछि पुरन्दर शाह दोस्रो थिए, पहिलोको थिए त द्रव्य थिए भनेपछि यो अप्सन पनि गलत रहेछ। भनेपछि यो सही क्रम कुन सही रहेछ त अप्सन ग सही रहेछ नि साथीहरू। त्यसैले 1616 भदौ 25मा चाहिँ गोर्खा राज्यको स्थापना पश्चात 9 जना राजाहरू द्रव्यशाह, पुरन्दर शाह, छत्रशाह, रामशाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह थिए। त्यसो भए 10औं राजा को भयो त पृथ्वीनारायण शाह भए। पृथ्वीनारायण शाह कतिौं राजा हुन् अथवा पृथ्वीनारायण शाह अगाडि कतिजनाले रुल गरेका थिए होइन, अथवा सही क्रम कुन चाहिँ हो भन्ने प्रश्न हामीलाई सोध्यो भने हामीले अब यसको चाहिँ के त एकदमै सही उत्तर दिन सक्छौँ। किन भन्दा हामीलाई अलरेडी यहाँनिर 9 वटा राजाको चाहिँ के त इन्फर्मेसन थाहा भइसकेको छ है त। अब आजको अर्को प्रश्नतर्फ तपाईँहरूलाई मैले लिएर गएँ है। अर्को प्रश्न जानु पूर्व तपाईँहरूलाई एउटा छोटो कमर्सियल ब्रेक। लोकसेवा आयोग, जेनरल नलेज सामान्य ज्ञान, शाखा अधिकृत नायब सुब्बा खरिदार भनिएको छ। यहाँ एउटा मान्छेको फोटो दिएको छ। यो मान्छेको फोटोको बारेमा मैले तपाईँहरूलाई सायद केही व्याख्या गरिराख्नु पर्दैन होला। तपाईँहरू सम्पूर्ण जति पनि लोकसेवा, शिक्षक सेवा आयोग र यो सामान्य ज्ञान खण्ड जति पनि सिलेबसमा राखिएको छ, जति पनि इक्जामको तपाईँहरू प्रिपेरेसन गरिरहनु भएको छ, तपाईँहरूले सायद उहाँलाई नचिन्ने चाहिँ कमै हुनुहुन्छ होला है। हाम्रो एकदमै चर्चित सामान्य ज्ञान प्रशिक्षक सन्तोष खड्का सर, जसको चाहिँ मैले यहाँ केही बयान गरिराख्नु पर्दैन। उहाँको चाहिँ लाइभ क्लासेस अहिले एडुसफ्ट एकाडेमीमा एउटा खरिदारको जुन नजिकै गरेको परीक्षाको तुफान क्लास छ, 15 डेज तुफान क्लास चलिरहेछ। खरिदारको चाहिँ तयारी गर्ने र अहिले जुन हुन गइरहेको इक्जाम छ त्यसको चाहिँ प्रिपेरेसन गर्ने साथीहरूले सरको चाहिँ तुफान क्लास जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई इक्जाममा सामान्य ज्ञानका चाहिँ प्रश्नहरूको उत्तर चाहिँ एकदमै के त सजिलो ढङ्गले कसरी चाहिँ कुल भएर कसरी सल्भ गर्न सकिन्छ, कस्ता खाले प्रश्न आउन सक्छन् देखि लिएर तपाईँहरूलाई चाहिँ सम्पूर्ण चाहिँ के त सम्भावित प्रश्नको चाहिँ प्रश्न र त्योसँग सम्बन्धित उत्तर सम्बन्धी सबै जानकारीहरूदेखि लिएर सम्पूर्ण तपाईँहरूलाई सरले दिनुहुनेछ। त्यसै गरी अर्को जुन छ यो लाइभ क्लासेस अहिले निजामती कर्मचारीको जति पनि तयारी गर्ने साथीहरूको लागि एकदम डिटेलमा मैले तपाईँलाई जुन यहाँ अहिले प्रश्न गराइरहेको छु, अलिअलि तपाईँलाई सामान्य जानकारी दिइरहेको छु हरेक प्रश्नको, तर त्योभन्दा बृहत के त तपाईँलाई जानकारीको लागि चाहिँ सन्तोष खड्का सरको अहिले जुन भइरहेको छ यो डेली लाइभ क्लासेस तपाईँहरूले त्यो जोइन गर्न सक्नुहुन्छ। यस एडुसफ्ट एकाडेमी मार्फत तपाईँहरूले चाहिँ यहाँनिर तुरुन्त सम्पर्क गरेर एकदमै के त रिसोर्स पर्सन, एकदमै राम्रो रिसोर्स पर्सनको चाहिँ क्लास लिएर तपाईँहरूले आफ्नो तयारी चाहिँ के त थप मजबुत बनाउन सक्नुहुनेछ है त साथीहरू। ल यति भन्दै अबको अर्को प्रश्न। ल हाल नेपालको संविधानले कुन धारामा समानताको हक, नेपालको संविधान जुन छ अहिले 2072 सालमा आएको, त्यो संविधानले समानताको हक सम्बन्धी व्यवस्था गरेको छ कुन चाहिँ धारामा व्यवस्था गरेको छ है? क धारा 16, ख धारा 18, ग धारा 20, घ धारा 22। ल साथीहरू यस प्रश्नको सही उत्तर थाहा पाउने साथीहरूले कृपया कमेन्ट गर्न सुरु गर्नुहोस् है त। ल साथीहरू कृपया कमेन्ट गर्नुहोस् र कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। साथीहरूले एकदमै एक्टिभली तपाईँहरूले चाहिँ मेरो क्लास हेरिरहनु भएको छ, एकदमै एक्टिभली चाहिँ पार्टिसिपेट गरिरहनु भएको छ। तपाईँहरूलाई पक्कै पनि यो सेसन एकदमै के त फ्रुटफुल हुनेछ साथीहरू। यस तपाईँहरूले गरेको कमेन्ट एकदमै सही छ, राइट एन्सर। ल धेरैजना साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ के त कमेन्ट गरिसक्नु भएको छ है। समानताको हक कुन धारामा छ त? धारा 18 मा है। मौलिक हक र कर्तव्यहरू नेपालको संविधानको के त भाग 3 मा के त भाग 3 को धारा कति त? धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक सम्बन्धी के त जुन जानकारी दिएको छ तपाईँहरूलाई अहिलेको संविधानमा, त्यो कुन भागमा पर्छ त? भाग 3 मा पर्छ।
र त्यो मध्ये पनि समानताको हक कुन धारामा पर्छ त? धारा 18 मा के त पर्दछ है। त्यसो भए बाँकी दिएका धाराहरूमा कुन कुन मौलिक हक पर्दछ त? धारा 16 मा के छ त? सम्मान पूर्वक बाँच्न पाउने हक। त्यसै गरी धारा 18 मा समानताको हक, धारा 20 मा न्याय सम्बन्धी हक। त्यसै गरी धारा 22 मा के छ त? यातना विरुद्धको हक। ल साथीहरू, तपाईहरुलाई मैले जानकारी दिए भाग 3 मा छ मौलिक हक र कर्तव्य सम्बन्धी। धारा 16 देखि 46 सम्म छ भने 16, 18, 20, 22 को तपाईहरुलाई मैले यहाँ जानकारी दिए। बाँकी कुन धारामा कुन मौलिक हक पर्छ त्यो सम्बन्धी तपाईहरुले सम्पूर्ण अध्ययन गर्नु होला है साथीहरू। मैले तपाईहरुलाई चाहिँ के त यस प्रश्नमा अटाएसम्मको जानकारी अहिले यहाँ दिइसकेको छु। 4 वटा अप्सन अटाएको छ, 4 वटा अप्सनको चाहिँ मैले दिइसकेको छु तपाईहरुलाई जानकारी। तपाईहरुले अब बाँकी मौलिक हक कुन धारा अन्तर्गत कुन मौलिक हक पर्दछन् भन्ने कुरा कृपया तपाईहरुले आफैले अध्ययन गर्नु होला है त। अब हाम्रो अर्को प्रश्न छ आजको। 15औं योजनाले विद्युतमा पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य राखेको छ? कमा छ 80%, खमा छ 100% अर्थात् 100%, गमा छ 95%, घमा छ 99%। विद्युतमा पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य राखेको छ साथीहरू? कृपया कमेन्ट गर्नुहोस्। तपाईहरुलाई थाहा भएको छ भने, थाहा छ भने, यो प्रश्नको उत्तर थाहा छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। धेरै साथीहरूले 100% पनि कमेन्ट गर्नु भइरहेको छ। कति साथीहरूले ल ठिक छ, कतिले ख ख। ठिक छ साथीहरू, तपाईहरुले यो प्रश्न सायद तपाईहरुले 15औं योजना सम्बन्धी सम्पूर्ण जानकारी पढ्नु भएको छ होला। यो प्रश्न सजिलो छ र यसको उत्तर पनि तपाईहरुलाई धेरैले कमेन्ट गरिसक्नु भएको छ साथीहरू। तपाईहरुले कमेन्ट गरेको कतिपय साथीहरूको चाहिँ के त प्रश्नको उत्तर सही पनि छ। यसको सही उत्तर के हो त? ख 100%। अब यो बाँकी जुन 80%, 95% र 99% छ यसमा पनि मैले तपाईहरुलाई केही जानकारी चाहिँ दिनेछु है त। 80% जुन छ 15औं योजनाले विद्युतमा पहुँच प्राप्त परिवार 100% अर्थात् 100% पुर्याउने लक्ष्य राखेको छ। 80% चाहिँ के को लक्ष्य हो त? मैले तपाईहरुलाई एउटा जानकारी दिएँ। इन्टरनेटमा के त पहुँच प्राप्त जनसङ्ख्या। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त यो 15औं योजनाले? 80%। त्यसै गरी विद्युतमा पहुँच प्राप्त परिवार 100% भइहाल्यो। जुन 95% छ यो के हो त? साक्षरता दर। तर कति वर्ष माथि? 15 वर्ष माथि है त। ल त्यसै गरी यसमा हामीलाई घमा दिएको छ अप्सन कति त? 99 के त प्रतिशत भनेर दिएको छ। यो चाहिँ के हो त? आधारभूत खानेपानी सुविधा पुगेको के त जनसङ्ख्या। ल 99% के लक्ष्य हो त? केमा लक्ष्य हो त? 15औं योजनाको आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या चाहिँ कति पुर्याउने चाहिँ लक्ष्य छ त? हाम्रो 15औं योजनाको 99%। ल साथीहरू, तपाईहरुलाई मैले यस प्रश्नमा पनि 4 वटा जानकारी दिइसकेको छु। एउटा विद्युतमा पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न आयो भने 100% अर्थात् 100%। त्यसै गरी 80% इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 80%। त्यसै गरी साक्षरता दर, राम्रै पढ्नु है यो प्रश्न। साक्षरता दर कति त? 15 वर्ष माथि भनेको छ यहाँ। 15 वर्ष माथि साक्षरता दर पुर्याउने लक्ष्य कति हो त? 95%। त्यसै गरी घमा 99% छ। आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य छ त? 99%। ल
अब यो थियो तपाईहरुलाई 15औं योजनासँग सम्बन्धित प्रश्न र त्यो सम्बन्धी चाहिँ के त अन्य जानकारी पनि। अब आजको फेरि अर्को प्रश्न, हाम्रो अर्को प्रश्नमा छ जोडा मिलाउनुहोस्। यहाँ एकातिर नाम दिएको छ, अर्कोतिर पुस्तक अथवा कृति, कसको कृति कुन हो भन्ने चाहिँ हामीलाई प्रश्न दिएको छ है। यो प्रश्न तपाईहरुले पढ्नुहोस्, हतार नगरिकन कसको कृति कुन हो पत्ता लगाउनुहोस् र तपाईहरुले चाहिँ यसको चाहिँ के गर्नु त सही उत्तर कमेन्ट गर्नुहोस्। ल साथीहरु, तपाईहरुलाई मैले 5 सेकेन्ड दिए है त, यसको सही उत्तर के हो कृपया कमेन्ट गर्नुहोस्। ल साथीहरुले कमेन्ट पनि सुरु गर्नु भइसकेको छ है, हतार नगरिकन कमेन्ट गर्नु है। तपाईहरुले हतार गर्नुभयो भने चाहिँ आउने प्रश्नको उत्तर पनि बिग्रिन सक्छ, त्यसैले कृपया हतार नगरिकन सही तरिकाले प्रश्न पढेर त्यसको उत्तर के हुन सक्छ सही तरिकाले चाहिँ के त ठम्म्याएर अनि बल्ल त्यसको चाहिँ के गर्नु त तपाईहरुले सही उत्तर दिनु होला है त। ल धेरै साथीहरुले कमेन्ट पनि गर्नु भइसकेको छ। अब तपाईहरुलाई म यसको सही उत्तर के हो त्यसतर्फ लिएर जान्छु। भानुभक्त आचार्य, जसलाई चाहिँ के त आदिकवि पनि भनेर चिनिन्छ है। मैले तपाईहरुलाई अर्को इन्फर्मेसन दिएँ, आदिकवि भनेर कसलाई चिनिन्छ भनेर। सिम्पल, कहिले कहिले परीक्षामा एकदमै सामान्य भन्दा सामान्य प्रश्न पनि सोध्न सक्छ, सबै प्रश्न गाह्रो हुन्छ भन्ने पनि छैन है। सामान्य भन्दा सामान्य प्रश्न पनि सोध्न सक्छ। हामीले त्यही सामान्य कुरा इग्नोर गरेर चाहिँ के हुन्छ त सामान्य प्रश्नको एकदमै सामान्य उत्तर पनि बिगार्न सक्छौँ। त्यसैले सामान्य कुराहरू पनि पढ्ने बानी राखौँ है त। भानुभक्त आचार्य, जसलाई आदिकवि पनि भनेर चिनिन्छ, उहाँको पुस्तक अथवा कृतिको नाम के हो त प्रश्नोत्तर। त्यसै गरी भीमनिधि तिवारी छ, भीमनिधि तिवारीको कृति कुन हो त पुतली है। भीमनिधि तिवारीको कृति कुन हो त पुतली। त्यसै गरी हाम्रो अर्को लेखनाथ पौडेल छ, जो कवि शिरोमणि भनेर पनि चिनिन्छ। कवि शिरोमणि भनेर कसलाई चिनिन्छ भन्यो भने लेखनाथ पौडेललाई चिनिन्छ। कवि शिरोमणि लेखनाथ पौडेलको कृतिको नाम के हो त गौरी गौरव। यहाँ दिएको है, अन्य कृति पनि हुन सक्छन्, तर यहाँ प्रश्नसँग सम्बन्धित कृति कुन हो मैले त्यो चाहिँ भनिरहेको छु है तपाईहरुलाई। त्यसै गरी शम्भु प्रसाद ढुङ्गेल, जसलाई के त के उपनामले चिनिन्छ साथीहरु कृपया कमेन्ट गर्नुहोस्। के उपनामले चिनिन्छ शम्भु प्रसाद ढुङ्गेललाई? आँसु कवि है। शम्भु प्रसाद ढुङ्गेललाई आँसु कवि उपनामले पनि चिनिन्छ। उहाँको कृति कुन हो त यहाँ बाँकी रहेको एउटा कृति छ जुन के त शकुन्तला भनेर। अब हामीले जोडा मिलाइसक्यौँ। अब यसको हतार नगरिकन सही उत्तर के हो त्यो हेरौँ। 1 को 4 एउटामा दुईटामा भनेपछि यो दुईटा रङ भइहाल्यो। बी को के हो त 1 हो भनेपछि यहाँनिर यो रङ छ भनेपछि यसको सही उत्तर कुन रहेछ साथीहरु ग। अब हामीलाई भोलि सिम्पल चाहिँ लेभल 1 क्वेसन सोध्ला, सिम्पली के भनेर त प्रश्नोत्तर के त कृतिका लेखक अथवा पुस्तकका लेखक को हुन् भनेर सोध्यो नि। भानुभक्त आचार्य, जसलाई आदिकवि भनेर चिनिन्छ। त्यसै गरी पुतली पुस्तकका लेखक अथवा पुतली कृतिका लेखक भीमनिधि तिवारी। त्यसै गरी गौरी गौरवको लेखनाथ पौडेल, जसलाई कवि शिरोमणि भनेर चिनिन्छ। त्यसै गरी शकुन्तलाका लेखक को हुन् त शम्भु प्रसाद ढुङ्गेल, जसलाई के त आँसु कवि पनि भनेर चिनिन्छ। तपाईहरुलाई प्रश्न 1 तर जानकारी के त धेरै है त साथीहरु। यो तपाईहरुले अरु ठाउँमा जति पनि ठाउँमा कुनै पनि क्विज अथवा कुनै पनि चाहिँ एउटा भनौँ न प्रश्न र त्यसको उत्तर मात्रै जुन तपाईहरुले एउटा फलो गर्नु भएको छ कुनै पनि इन्स्टिट्युसनमा, त्यो भन्दा यो त के त धेरै फरक छ। तपाईहरुलाई मैले प्रश्न उत्तरबाटै धेरै भन्दा धेरै चाहिँ के त जानकारी राख्दिरहेको छु। त्यसैले पनि तपाईहरुलाई यस एडुसफ्ट एकाडेमीको 2020 लाइभ टेस्ट सामान्य ज्ञान तर्फको एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा तपाईहरुले महसुस गरिराख्नु भएकै छ होला है त। ल अब आजको के त अर्को प्रश्न। आजको हाम्रो अर्को प्रश्न छ बीपी राजमार्गको लम्बाइ कति छ है। राजमार्गबाट पनि हामीलाई विभिन्न प्रश्नहरू सोधिन्छ, जस्तै कुनै पनि राजमार्गको लम्बाइ कति छ, त्यसको सुरुवात स्थान अथवा अन्त्य हुने स्थान कहाँ हो हैन, कहाँदेखि कहाँसम्म पर्छ, यस्ता प्रश्नहरू राजमार्गबाट सोधेको पाइन्छ। यहाँ प्रश्न छ हाम्रो बीपी राजमार्गको लम्बाइ कति छ है। अप्सनमा छ क 160 किलोमिटर, ख 171.10 किलोमिटर, ग 196 किलोमिटर, घ 112.83 किलोमिटर। ल साथीहरु, यो एकदमै सजिलो प्रश्न। तपाईहरुलाई उत्तर थाहा छ भने कृपया यस प्रश्नको उत्तर कमेन्ट गर्न सुरु गर्नुहोस् है त। धेरै साथीहरुले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। कति साथीहरुले सही कमेन्ट गर्नु भएको छ, कोहीले गलत पनि, कोही साथीहरुले गलत पनि कमेन्ट गरिराख्नु भएको छ। ल साथीहरु, कमेन्ट गर्नुहुने साथीहरुलाई सम्पूर्णलाई धन्यवाद। तपाईहरुले चाहिँ एकदमै यो भिडियो चाहिँ फ्रुटफुल वेमा हेरिरहनु भएको छ भन्ने मैले अज्युम गरेँ। बीपी राजमार्गको लम्बाइ कति छ त, यसको कुल लम्बाइ कति छ त 160 किलोमिटर है। बीपी राजमार्गको के त सुरुवात र
यसको के त सुरुवात र के त अन्त्य स्थान अथवा बिन्दु पनि म तपाईहरुलाई राखिदिन्छु है त। यहाँ बीपी राजमार्ग है, बीपी राजमार्ग छ यो, यसको सुरुवात स्थान कहाँ हो त बर्दिवास, बर्दिवास महोत्तरी। त्यसैगरी यसको अन्त्य कहाँ हो त धुलीखेल काभ्रे। ल यो के हो त बीपी राजमार्गको लम्बाई, यसको सुरुवात स्थान र अन्त्य कहाँबाट हुन्छ। त्यसैगरी अप्सन ख मा दिएको छ जुन, यो कुन राजमार्गको लम्बाई होला त साथीहरु, अप्सन ख मा दिएको 171.10 किलोमिटर, यो हो पासाङ लामु, पासाङ लामु के त राजमार्ग है त साथीहरु। पासाङ लामु राजमार्ग मैले डिनोटेसनको लागि एउटा रा मात्र राखे, जस्ट डिनोट गर्नको लागि। पासाङ लामु राजमार्ग जुन 171.10 किलोमिटर लामो छ है त। यसको सुरुवात स्थान कहाँ हो त काठमाडौँ, काठमाडौँदेखि यो कहाँसम्म त अन्त्य हुन्छ कहाँ त धुन्चे है त, धुन्चे रसुवा। यो अलिकति स्पेस सानो भएर ह्यान्डराइटिङ अलिक तपाईहरुले नबुझ्न सक्नुहुन्छ, मैले बोलेको सुनेर तपाईहरुले कृपया कपीमा टिपोट गर्न सक्नुहुन्छ है। त्यसैगरी यहाँनिर जुन 196 किलोमिटर दिएको छ, यो कुन राजमार्ग हो त साथीहरु, यो हो राप्ती राजमार्ग है, राप्ती राजमार्ग है। यसको सुरुवाती स्थान अलिमिया कहाँ त दाङ। त्यसैगरी यसको अन्तिम स्थान खौलपा रुकुम है त। त्यसैगरी जुन 112.83 किलोमिटर दिएको छ, यो हो अरनिको, अरनिको राजमार्ग है। यसको सुरुवात स्थान कहाँ हो त काठमाडौँ माइतीघर, काठमाडौँदेखि यसको अन्तिम बिन्दु कहाँ हो त काठमाडौँदेखि कोदारी, कोदारी सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। ल साथीहरु, तपाईहरुलाई यो अप्सनमा दिएको के त सम्पूर्ण के त राजमार्ग, तिनीहरुको लम्बाई, सुरुवात स्थान र अन्त्य कहाँ हुन्छ भन्ने मैले यो प्रश्नमा जानकारी दिएको छु। तपाईहरुलाई भोलि अब पासाङ लामु राजमार्गको लम्बाई कति हो भनेर प्रश्न सोध्यो भने कहाँबाट सुरुवात हुन्छ कहाँ गएर अन्त्य हुन्छ, त्यसैगरी कुन त राप्ती राजमार्ग कहाँबाट सुरु हुन्छ कहाँ गएर अन्त्य हुन्छ, त्यसैगरी अरनिको राजमार्ग कहाँबाट सुरु हुन्छ कहाँ गएर अन्त्य हुन्छ भन्ने प्रश्न सोध्यो भने तपाईहरुले यो राजमार्ग, जति पनि राजमार्ग, चारवटा राजमार्ग दिएको छ, यसको लम्बाई, सुरुवात स्थान, अन्तिम स्थान जति पनि दिएको छ, यो सम्बन्धी प्रश्न सोध्यो भने पक्कै पनि तपाईहरुले मिलाउनुहुन्छ है। यो थियो तपाईहरुलाई चारवटा राजमार्ग सम्बन्धी के त जानकारी। अब ल साथीहरु, अब अर्को प्रश्न है। अर्को प्रश्न छ हाम्रो, दिगो विकासका लक्ष्य मध्ये दिगो उत्पादन र उपभोक्ता सुनिश्चितता कतिऔं लक्ष्य अन्तर्गत पर्दछ? क मा छ लक्ष्य नम्बर 1, ख मा छ लक्ष्य नम्बर 5, ग मा छ लक्ष्य नम्बर 10, घ मा छ लक्ष्य नम्बर 12। दिगो विकासका लक्ष्य अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्स तपाईहरु सम्पूर्णले अध्ययन गर्नुभएकै छ होला साथीहरु। यस प्रश्नको सही उत्तर थाहा पाउने साथीहरुले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धेरै साथीहरुले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। तपाईहरुले कमेन्ट गरेका उत्तरहरू कतिपय सही पनि छन्, कोही साथीहरुले गलत पनि कमेन्ट गरिराख्नु भएको छ, सही उत्तर पनि कमेन्ट गर्नु भइरहेको छ। साथीहरु यसरी नै के त एकदम एक्टिभली पार्टिसिपेट गर्नु होला। तपाईहरुलाई प्रश्नको उत्तर बाहेक मैले अरु अन्य जानकारी पनि दिइराखेकै छु, कृपया एक्टिभली पार्टिसिपेट गर्नु, यहाँ ध्यान दिएर सुन्नुस् र जति पनि के त जानकारी दिइरहेको छु त्यो सम्पूर्ण टिपोट गर्नुहोस्। तपाईहरुलाई पक्कै पनि यो के त यो एकदमै फलदायी हुनेछ है त साथीहरु। ल धेरै साथीहरुले कमेन्ट गरिसक्नु भएको छ, यसको सही उत्तर हो लक्ष्य नम्बर के त 12, दिगो उत्पादन र उपभोक्ता सुनिश्चितता के त लक्ष्य नम्बर 12 मा चाहिँ पर्छ है त। त्यसो भए दिगो विकासका लक्ष्यहरू कति छन् त? दिगो विकासका लक्ष्यहरू कतिवटा त 17 वटा
है त साथीहरू। तपाईहरुलाई मैले जानकारी दिए सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन छ त्यो कतिवटा छन् त दिगो विकासका लक्ष्य 17 वटा छन्। संयुक्त राष्ट्र संघको 70औं महासभाले सन् 2015 सेप्टेम्बर 25 मा है त सन् 2016 देखि सन् 2030 सम्म के त विश्वव्यापी रूपान्तरण र विकासका के त आयामहरुमा कुनै पनि राष्ट्रलाई पछि नछाड्ने प्रतिबद्धता सहित के त यो दिगो विकासका लक्ष्यहरू के त घोषणा गरेका हुन्। जुन मध्ये के त 17 वटा चाहिँ दिगो विकासका लक्ष्य, त्यसैगरी 100 के त 69 परिमाणात्मक लक्ष्यहरू पर्दछन् भने 300 के त 32 वटा विश्वव्यापी सूचक पर्दछन् है त। जुन 70औं के त महासभाले चाहिँ हाम्रो यो दिगो विकासका लक्ष्य भनेर घोषणा गरेको थियो, जुन 17 वटा चाहिँ लक्ष्यहरू छन् त्यसमा 169 चाहिँ परिमाणात्मक लक्ष्य है त छन् भने 332 वटा चाहिँ विश्वव्यापी सूचकहरू छन् है त। तपाईहरुलाई यो थप जानकारी मैले के त 70औं महासभा भने त्यो याद गर्नुस्। कहिले त सन् 2015 सेप्टेम्बर 25 मा भएको, कहिलेदेखि कहिलेसम्म त 2016 सन् 2016 देखि सन् 2030 सम्म भन्ने यो कुरा पनि के भन्छ याद गर्नु है त। त्यसो भए अब लक्ष्य नम्बर 1, लक्ष्य नम्बर 5 र लक्ष्य नम्बर 10 अन्तर्गत के पर्छ त हामीलाई अप्सनमा छ भनेपछि यो के पर्छन् भन्ने कुरा पनि हामीले जानकारी लियौं। त्यस भए अब है त लक्ष्य नम्बर 1 मा के पर्छ, त्यसैगरी 5 मा र लक्ष्य नम्बर 10 मा के पर्छ म तपाईहरुलाई त्यो पनि अब जानकारी दिन्छु है त। सबै के त स्थान र सबै प्रकारका के त गरिबीको के त अन्त्य। ल लक्ष्य नम्बर 1 मा के पर्दछ, सबै स्थान र सबै प्रकारका गरिबीको अन्त्य। त्यसैगरी लक्ष्य नम्बर 5 मा के पर्छ त मैले तपाईहरुलाई यहाँ लेखाएँ। लक्ष्य नम्बर 5 को यतापट्टि साइडमा लैंगिक समानता तथा लैंगिक समानता र महिला तथा के त बालिका सशक्तिकरण है त साथीहरु। ल मैले लक्ष्य नम्बर 5 अन्तर्गत के पर्छ भन्ने कुरा यतापट्टि लेखाएको छु, लैंगिक समानता र महिला तथा बालिका सशक्तिकरण। त्यसैगरी लक्ष्य नम्बर 10 अन्तर्गत के पर्दछ त, लक्ष्य नम्बर 10 अन्तर्गत देश भित्र र के त देशहरू बीच असमानताको के त न्यूनीकरण। ल साथीहरु दिगो विकासका लक्ष्य अन्तर्गत तपाईहरुलाई मैले यहाँ प्रश्नमा जति पनि 4 वटा लक्ष्य दिएको छ त्यो सम्बन्धी जानकारी, त्यसैगरी दिगो विकासका लक्ष्य कतिौं महासभामा घोषणा भयो लगायत कतिवटा चाहिँ के त लक्ष्य छन्, त्यसैगरी कतिवटा चाहिँ विश्वव्यापी सूचकहरू छन्, त्यसैगरी चाहिँ कतिवटा चाहिँ के त परिमाणात्मक लक्ष्यहरू छन् भन्ने कुरा पनि मैले तपाईहरुलाई अघि जानकारी दिइसकेको छु है। त्यसैगरी लक्ष्य नम्बर 1, 5, 10 र 12 अन्तर्गत कुन कुन लक्ष्य पर्दछन् भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई के त जानकारी दिएको छु। बाँकी जानकारी तपाईहरुलाई 1, 2, 3, 4 देखि 17 सम्म कुन लक्ष्य अन्तर्गत कति नम्बर लक्ष्य अन्तर्गत कुन लक्ष्य पर्छ भन्ने कुरा तपाईहरुले आफूले पनि पढ्नु पर्ने हुन्छ। यहाँ स्लाइडमा दिएको छ। 1 मा गरिबीको अन्त्य, 2 मा भोकमरीको अन्त्य, 3 मा सुस्वास्थ्य तथा समृद्ध जीवन, 4 मा गुणस्तरीय शिक्षा, 5 मा लैंगिक समानता, 6 मा स्वच्छ पिउने पानी तथा सरसफाई, 7 मा किफायती र स्वच्छ ऊर्जा, त्यसैगरी 8 मा दिएको छ मर्यादित काम र आर्थिक वृद्धि, 9 मा दिएको छ उद्यम,
नवीन खोज र पूर्वाधार, 10 मा असमानता न्यूनीकरण, दिगो 10 पछि 11 मा दिगो सहर र समुदाय, 12 मा दिगो उपभोग तथा उत्पादन, 13 मा जलवायुमा पहल, 14 मा जलमुनिको जीवन, 15 मा जमिनमाथिको जीवन, 16 मा शान्ति न्याय र सशक्त निकायहरू, त्यसै गरी अन्तिममा अथवा 17औं नम्बरमा चाहिँ के दिएको छ लक्ष्य प्राप्तिका लागि के त साझेदारी भनेर चाहिँ दिएको छ। तपाईहरुलाई 1 देखि 17 नम्बरसम्म चाहिँ के त लक्ष्यहरू अन्तर्गत के पर्छ भन्ने कुरा यहाँ जानकारी छ। तपाईहरुले कृपया आफ्नो नोट कपीमा नोट गरेर के गर्न सक्नुहुन्छ त पढ्न सक्नुहुन्छ है त। यो थियो दिगो लक्ष्य सम्बन्धी के त जानकारी। अब अर्को प्रश्न ल, अब अर्को प्रश्न छ नेपालले विक्रम सम्वत 2007 साल पूर्व कति मुलुकसँग चाहिँ के त दौत्य सम्बन्ध के गरेको थियो त कायम गरेको थियो भन्ने चाहिँ हामीलाई के छ त प्रश्न छ साथीहरु। ल कृपया यस प्रश्नको उत्तर थाहा पाउने साथीहरुले कमेन्ट गर्न सुरु गर्नुहोस् है त। नेपालले विक्रम सम्वत 2007 साल पूर्व कति मुलुकसँग दौत्य सम्बन्ध कायम गरेको थियो? कमा 4, खमा 5, गमा 6, घमा 7। दौत्य सम्बन्धबाट हामीलाई सोच्न सक्ने एकदम पोसिबल प्रश्न हो यो। धेरै साथीहरुलाई यो सम्बन्धी जानकारी पनि होला है। कृपया साथीहरुले कमेन्ट पनि गर्न सुरु गरिसक्नु भएको छ। एकदमै धन्यवाद तपाईहरुलाई। तपाईहरुले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, तपाईहरुले पार्टिसिपेट गर्नु भएको छ राम्ररी। यो तपाईहरुलाई पक्काउने फ्रुटफुल भइरहेको छ। एकदमै सही कमेन्ट साथीहरु, धेरैले सही कमेन्ट पनि गरिसक्नु भएको छ। सजिलो प्रश्न सजिलो उत्तर है त। विक्रम सम्वत 2007 साल पूर्व कति मुलुकसँग दौत्य सम्बन्ध कायम गरेको थियो साथीहरु? 4 मुलुकसँग है। अब 4 मुलुक कुन कुन थियो र कहिले? जोडा मिलाउनुहोस् भनेर पनि प्रश्न सोध्न सक्छ। यो त हामीलाई स्ट्रेट फरवर्ड लेभल 1 क्वेशन 7 साल पूर्व कति मुलुकसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेर सिम्पल प्रश्न राख्यो है त। हामीलाई लेभल 2 बनाएर पनि सोध्न सक्छ अथवा कुन मुलुकसँग कहिले भयो 7 साल अगाडिका त्यसरी पनि प्रश्न सोध्न सक्छ। तपाईहरुलाई म जानकारी दिन्छु है त। त्यसभए विक्रम सम्वत 2007 साल पूर्व 4 वटा कुन कुन मुलुकसँग भयो त क्रमशः है त। सुरुमा के त बेलायत है त। सन् कति त 1934 मे 17 है। त्यसै गरी दोस्रोमा अमेरिका सन् कति त 1947 अप्रिल 25। त्यसै गरी तेस्रोमा छ भारत सन् 1947 जुन 13। त्यसै गरी चौथो फ्रान्स सन् 1949 अप्रिल कति त अप्रिल 20। ल साथीहरु 2007 साल पूर्व 4 वटा मुलुकसँग दौत्य सम्बन्ध कायम भएका देश र मुलुक के त क्रमशः है त साथीहरु। कतिवटा भने पनि 4। बेलायतसँग सन् 1934 मे 17, अमेरिकासँग सन् 1947 अप्रिल 25, त्यसै गरी भारत सन् 1947 जुन 13, फ्रान्स सन् 1949 अप्रिल 20। अब हामीलाई सोध्न सक्छ सार्क मुलुकबाट पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? सार्कसँग सम्बन्धित राष्ट्रहरुसँग भन्यो भने यही छ प्रश्न। दक्षिण एसियामा भल्ला त्यो पनि यही छ। अब तपाईहरुले यो प्रश्नमा के त थप जति पनि महादेश छन् ती महादेश मध्ये पहिलो कुनसँग भए, त्यसै गरी कहिले भयो, त्यसै गरी के त हालसम्म कतिसम्म आजसम्म आइपुग्दा हाल कति त 177 राष्ट्रहरुसँग है त दौत्य सम्बन्ध हालसम्म मैले यो तपाईहरुलाई पढाइराख्दासम्म 177 मुलुकसँग है। तपाईहरुले यो मिनिस्ट्री अफ फरेन अफेयर्स अर्थात परराष्ट्र चाहिँ मन्त्रालयको वेबसाइटमा पनि भेट्टाउन सक्नुहुन्छ यो दौत्य सम्बन्ध सम्बन्धी जानकारी। हालसम्म के त 177 मुलुक है। कहिले त सन् 2022 जुलाई 16 है त। कुन राष्ट्र त? रिपब्लिक अफ देखिरहनु भएको छ है, रिपब्लिक अफ
रिपब्लिक अफ ट्रिनिड्याड एन्ड ट्रिनिड्याड एन्ड के त टोब्यागो। ल हेर्नु है, हालसम्म आइपुग्दासम्म 177 मुलुक मलाई जानकारी भएकोसम्म लेटेस्ट अर्थात् अन्तिम दौत्य सम्बन्ध कायम गर्ने मुलुक 177औं कुन त 2022 जुलाई 16 मा रिपब्लिक अफ ट्रिनिड्याड एन्ड टोब्यागो। ल साथीहरू, अब दौत्य सम्बन्ध सम्बन्धित सम्पूर्ण प्रश्नहरू डिटेलमा तपाईँहरूलाई पढ्न मन छ भने मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई एडुसफ्ट एकाडेमीमा सन्तोष खड्का सरको चाहिँ एकदमै के त सामान्य ज्ञान सम्बन्धित तपाईँहरूलाई चाहिँ डेप्थमा विस्तृत चाहिँ के त नलेज प्राप्तिको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ त एडुसफ्ट एकाडेमीको क्लास आजै जोइन गरेर सरसँग पढेर चाहिँ एकदमै के गर्न सक्नुहुन्छ त धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। प्रश्नसँग सम्बन्धित रहेर मैले तपाईँहरूलाई चाहिँ यति जानकारी दिएँ है त। अब 2007 साल पछि प्रथम मुलुक कुनसँग भयो त दौत्य सम्बन्ध भन्ने प्रश्न पनि सोध्न सक्छ, अथवा पाँचौं चाहिँ के त राष्ट्र कुन हो भनेर पनि सोध्न सक्छ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने। 7 साल पछि सबैभन्दा के त पहिलो 7 साल पछिको पहिलो मुलुक कुन हो त चीन हो, जुनले के त 1955 अगस्त 1 मा चाहिँ के गरे त नेपालसँग के गरे त दौत्य सम्बन्ध चाहिँ कायम गरे है त साथीहरू। पाँचौं अर्थात् के त यो 7 साल पश्चात चाहिँ के त नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम मुलुक चाहिँ कुन हो त चीन है। मैले फेरि पनि तपाईँहरूलाई भने 7 साल पछि चाहिँ प्रथम भयो, तर के त समग्रमा चाहिँ पाँचौं राष्ट्र चीन हो है त साथीहरू। तपाईँहरूलाई मैले दौत्य सम्बन्ध सम्बन्धित जानकारी यहाँनिर चाहिँ दिएको छु है त साथीहरू। अब आजको अर्को प्रश्न, यहाँ तपाईँहरूले यो जुन इमेज दिएको छ यहाँनिरबाट नि अलिकति के त हेर्न सक्नुहुन्छ, हेर्नु है, नेपालसँग के त दौत्य सम्बन्ध कायम गरेको भनेर जुन फर्स्टमा चाहिँ युके अर्थात् बेलायत, त्यसपछि अमेरिका, भारत र फ्रान्स चाहिँ 4वटा मुलुकको चाहिँ के त झन्डाहरू पनि राखेर तपाईँहरूलाई यहाँ स्लाइडमा चाहिँ प्रेजेन्ट गर्दैछु मैले, सो द्याट तपाईँहरूलाई चाहिँ के त पढ्नलाई सजिलो होस् भनेर है। ल यो थियो के त दौत्य के त सम्बन्ध सम्बन्धी जानकारी। अब अर्को प्रश्न छ सार्कबाट, सार्क विकास कोषको कार्यालय कुन देशमा छ है। अप्सन क मा छ श्रीलङ्का, ख मा छ भुटान, ग मा छ पाकिस्तान र घ मा छ नेपाल है। सार्क विकास कोषको कार्यालय कुन देशमा छ साथीहरू कृपया कमेन्ट गर्नुहोस्। थाहा पाउने साथीहरूले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। तपाईँहरूले कमेन्ट गरिरहेको प्रश्नको उत्तर एकदमै सही पनि छ। कतिपय साथीहरूले कमेन्ट गरिरहेको एकदमै तपाईँहरूले चाहिँ थाहा पाउने साथीहरूले कमेन्ट गर्नु कृपया, एकदमै ठिक उत्तर ठिक छ साथीहरू, तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ, ठिक छ, एकदमै सही। ल तपाईँहरूलाई अब मैले के त यसको सही उत्तरतर्फ लैजान्छु है त। सार्क विकास कोषको कार्यालय कहाँ छ त भुटानमा छ है। अब तपाईँहरूले सार्क सम्बन्धी सम्पूर्ण जानकारीहरू अथवा सार्क टपिकसँग रिलेटेड चाहिँ सम्पूर्ण पढाइहरू तपाईँहरूले आफूले पढ्नु भयो होला। जस्ट मैले यहाँनिर एउटा मात्रै प्रश्न राखेको छु, सार्क विकास कोषको कार्यालय कुन देशमा छ भनेर, भुटानमा छ, जुन मैले उत्तर पनि भनिसकेको छु। के त त्यसै गरी श्रीलङ्कामा एउटा जानकारी दिएँ त तपाईँहरूलाई मैले, सार्क के त सार्क के छ त कानुन सचिवालय है त साथीहरू। भुटानमा के छ त सार्क कानुन सचिवालय। त्यसै गरी पाकिस्तानमा के छ त सार्क उद्योग के त वाणिज्य सङ्घ। त्यसै गरी अप्सन घमा छ नेपाल, सार्क के त यसमा नेपालको सार्कको हेडक्वार्टर अर्थात् सार्क सचिवालय भनेर भन्न सकिन्छ यसलाई। सार्क सचिवालय चाहिँ कहाँ छ त नेपालमा छ। ल सार्क सम्बन्धी तपाईँहरूलाई केही जानकारी, यसका चाहिँ अब अन्य कुराहरू तपाईँहरूले आफैले पढ्नुहोस्, अथवा अन्य जानकारी तपाईँहरू चाहिँ सार्क सम्बन्धी लिन चाहनुहुन्छ अथवा जिके सम्बन्धी क्लास लिन चाहनुहुन्छ भने मैले अघि पनि भनिसकेँ, तपाईँहरूले जिके क्लास यस एडुसफ्ट एकाडेमीमा भइरहेको जोइन गर्न सक्नुहुन्छ। श्रीलङ्कामा सार्क कानुन सचिवालय छ। त्यसै गरी पाकिस्तानमा सार्क उद्योग वाणिज्य सङ्घ। त्यसरी घमा
सार्क सचिवालय छ, अर्थात् सार्कको चाहिँ के त हेडक्वार्टर अवस्थित छ नेपालमा। त्यसगरी सार्क विकास कोषको कार्यालय चाहिँ कहाँ छ त? भुटानमा छ है। यो प्रश्न भयो सार्कसँग सम्बन्धित प्रश्न। अब तपाईहरुलाई म अर्को प्रश्नतर्फ लैजान्छु। अर्को प्रश्न छ, नेपालले संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय श्रम संगठनको सदस्यता कहिले प्राप्त गर्यो? ल साथीहरु, तपाईहरुले यसको चाहिँ के त सही उत्तर कृपया कमेन्ट गर्नु होला। नेपालले संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था कुन त? अन्तर्राष्ट्रिय श्रम संगठनको सदस्यता कहिले प्राप्त गर्यो? कमा छ सन् 1954, खमा सन् 1961, गमा छ सन् 1978, घमा छ सन् 1966 भनेर छ। त साथीहरु, यस प्रश्नको उत्तर थाहा पाउने साथीहरुले कृपया कमेन्ट गर्नु होला। धेरै साथीहरुले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। तपाईहरुले कमेन्ट गरिरहेको प्रश्नको चाहिँ उत्तर सही पनि छ साथीहरु। धेरै धेरै धन्यवाद तपाईहरु कमेन्ट गर्नुहुने साथीहरुलाई। एकदमै सही सही। ल, धेरै साथीहरुले यस प्रश्नको के त सही उत्तर कमेन्ट गरिसक्नु भएको छ है। तपाईहरुलाई मैले अब के त सही उत्तरतर्फ लैजान्छु। संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय श्रम संगठनको सदस्यता नेपालले कहिले प्राप्त गर्यो त? सन् 1966। यस बाहेक अन्य संस्थाको सदस्यता कहिले प्राप्त गर्यो भन्ने कुरा पनि मैले तपाईहरुलाई यस प्रश्नतर्फ के त यस प्रश्न मार्फत चाहिँ के त जानकारी गराउने छु है त। सन् 1954 मा नेपालले के त विश्व के त स्वास्थ्य संगठन को चाहिँ के गर्यो त सदस्यता प्राप्त गर्यो। त्यसैगरी सन् 1961 जुन यहाँ दिएको छ यो हो नेपालले अन्तर्राष्ट्रिय के त मुद्रा कोष अर्थात् IMF मुद्रा कोष ल को चाहिँ के गर्यो त अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गर्यो। त्यसैगरी जुन सन् 1978 छ यो हो विश्व हावापानी विज्ञान संगठन। ल साथीहरु, तपाईहरुलाई मैले यहाँनिर के त नेपालले कहिले विश्व स्वास्थ्य संगठनको सदस्यता प्राप्त गर्यो भन्ने प्रश्नको उत्तर के त सन् 1954, अन्तर्राष्ट्रिय मुद्रा कोषको सन् 1961 र विश्व हावापानी विज्ञान संगठनको चाहिँ के त सदस्यता 1978 मा प्राप्त गर्यो भन्ने जानकारी यहाँनिर दिएको छु। त्यसैगरी अन्तर्राष्ट्रिय श्रम संगठनको सदस्यता नेपालले सन् 1966 मा प्राप्त गर्यो है साथीहरु। तपाईहरुलाई यस प्रश्नमा पनि मैले चाहिँ 4 वटा चाहिँ के त जानकारी दिएको छु है त साथीहरु। अब हामी के गरौँ त अर्को प्रश्नतर्फ लागौँ है। आजको अर्को प्रश्न छ, कुन वैज्ञानिकलाई फादर अफ इन्भेन्सन भनेर चिनिन्छ है? एकदमै विज्ञान र प्रविधिबाट सजिलो प्रश्न। कुन वैज्ञानिकलाई फादर अफ इन्भेन्सन भनेर चिनिन्छ? कमा छ माइकल फराडे, खमा छ चार्ल्स ब्याबेज, गमा छ थोमस अल्वा एडिसन, घमा छ अल्बर्ट आइन्स्टाइन भनेर है साथीहरु। कृपया साथीहरु यसको सही उत्तर कमेन्ट गर्नुहोस्। धेरै साथीहरुले यस प्रश्नको उत्तर कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। तपाईहरुले कमेन्ट गरिरहेको प्रश्नको उत्तर धेरै जनाले सही पनि कमेन्ट गरिराख्नु भएको छ। एकदमै सही उत्तर कमेन्ट गरिराख्नु भएको छ साथीहरु। ठीक छ, तपाईहरुले धेरै जनाले यो प्रश्नको उत्तर चाहिँ के त मिलाइसक्नु भयो। म तपाईहरुलाई अब के त यसको सही उत्तर भन्छु है त साथीहरु। यसको सही उत्तर हो फादर अफ इन्भेन्सन भनेर चिनिने वैज्ञानिक को हुन् त? थोमस अल्वा एडिसन। ही इज नोन फर के त मेनी के त इन्भेन्सन, धेरै भन्दा धेरै इन्भेन्सनको लागि थोमस अल्वा एडिसन चाहिँ के गरिन्छ त चिनिन्छ है। त्यसैगरी अब यहाँनिर हामीलाई बाँकी दिएको अप्सनहरु छ जुन वैज्ञानिकहरुको नाम, यसको पनि तपाईहरुलाई के त मैले केही जानकारी दिनेछु। माइकल फराडेलाई के भनेर चिनिन्छ साथीहरु? फादर अफ इलेक्ट्रिसिटी। फादर अफ इलेक्ट्रिसिटी है त। यो ह्यान्डराइटिङ अलिकति बुझ्नु भएन भने तपाईहरुले मैले बोलिरहेको कुरा सुनेर पनि टिपोट गर्न सक्नुहुन्छ। फादर अफ इलेक्ट्रिसिटी
अर्थात् माइकल फ्याराडेलाई के पनि भनेर चिनिन्छ त प्रिन्स अफ के त प्रिन्स अफ के त एक्सपेरिमेन्ट। ल प्रिन्स अफ एक्सपेरिमेन्ट र फादर अफ इलेक्ट्रिसिटी पनि भनेर चिनिन्छ। त्यसै गरी चार्ल्स ब्याबेजलाई फादर अफ के त कम्प्युटर। त्यसै गरी अल्बर्ट आइन्स्टाइनलाई के भनेर चिनिन्छ त फादर अफ साइन्स। ल कुन वैज्ञानिकलाई के भनेर चिनिन्छ फादर अफ इन्भेन्सन थोमस अल्वा एडिसन, फादर अफ इलेक्ट्रिसिटी माइकल फ्याराडे, प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्याराडे, फादर अफ कम्प्युटर चार्ल्स ब्याबेज, त्यसै गरी फादर अफ साइन्सको त अल्बर्ट आइन्स्टाइन है त साथीहरू। यो विज्ञान र प्रविधिबाट तपाईँहरूलाई एकदमै सजिलो प्रश्न, यसको उत्तर पनि थाहा छ होला र मैले अन्य जानकारी पनि तपाईँहरूलाई यस प्रश्न मार्फत दिइसकेको छु। अब जाउँ अर्को प्रश्नतर्फ है। अर्को प्रश्न छ हाम्रो उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? अप्सन क मा छ अडियोमिटर, ख मा छ एनिमोमिटर, ग मा छ एमिमिटर, घ मा छ एल्टिमिटर। साथीहरू यो पनि तपाईँहरूले सायद पढ्नुभएकै प्रश्न हुनुपर्छ। कृपया यो प्रश्नको उत्तर थाहा पाउने साथीहरूले कमेन्ट गर्नु होला। ल धेरै साथीहरूले कमेन्ट पनि गर्न सुरु गर्नु भइसकेको छ। तपाईँहरूले कमेन्ट गर्नु होला। प्रश्नको उत्तर थाहा पाउने साथीहरूले, थाहा नहुने साथीहरू कृपया एकछिन धैर्य गरेर मेरो उत्तरको पर्खाइ गर्नु होला है त। ल धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, एकदमै सही उत्तर कमेन्ट गरिरहनु भएको छ तपाईँहरूले धेरैजनाले। ल म यसको तपाईँहरूलाई सही उत्तरतर्फ लैजान्छु। यसको सही उत्तर हो उचाइ नाप्ने उपकरणलाई के भनिन्छ त एल्टिमिटर भनिन्छ। त्यसै गरी साथीहरू अब यहाँनिर दिएको अन्य जानकारी जुन छ कुन उपकरणले के काम गर्छ त भन्ने कुरा मैले तपाईँहरूलाई के त जानकारी दिन्छु। अब अडियोमिटरले के गर्छ त श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ साथीहरू अडियोमिटर भनिन्छ। त्यसै गरी एनिमोमिटर छ जुन यो के को लागि प्रयोग हुन्छ त हावाको गति नाप्ने उपकरण है त। त्यसै गरी एमिमिटर भनेर जुन दिएको छ यो के हो त विद्युत धारा नाप्ने उपकरण है त। ल एमिमिटर चाहिँ के त विद्युत धारा नाप्ने के त उपकरण हो। अब तपाईहरूले यस प्रश्नबाट पनि अन्य जानकारी पाउनु भएको छ। हेर्नु उचाइ नाप्ने उपकरणलाई एल्टिमिटर भनिन्छ। त्यसै गरी श्रवण शक्ति नाप्ने उपकरण अडियोमिटर, हावाको गति नाप्ने के त उपकरण एनिमोमिटर, त्यसै गरी विद्युत धारा नाप्ने उपकरण एमिमिटर हो है त साथीहरू। ल अब आजको अर्को प्रश्न छ सन् 2024 मा ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कुन देशमा आयोजना हुँदैछ? अप्सन क मा छ फ्रान्स, ख मा छ जापान, ग मा छ चीन, घ मा छ अमेरिका। ल साथीहरू तपाईहरुको समय अब सुरु हुन्छ। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ यस प्रश्नको सही उत्तर। धेरै साथीहरूले कमेन्ट गर्न सुरु पनि गर्नु भइसकेको छ। धेरै जनाले कमेन्ट गरिरहनु भएको छ। लगभग सबै हेरिरहनु भएको साथीहरूलाई यस प्रश्नको उत्तर थाहा पनि छ होला। धेरैले कमेन्ट गरेको देख्दाखेरि मलाई त्यस्तै लागेको छ। धेरै जनाले यसको सही उत्तर नै कमेन्ट गरिरहनु भएको छ। तपाईहरुलाई म यसको सही उत्तर भन्छु। अब सन् 2024 मा ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कुन देशमा त फ्रान्समा के हुँदैछ त आयोजना हुँदैछ है त साथीहरू। यस प्रश्नको सही उत्तर के त क फ्रान्स है त। अब हामी अर्को प्रश्नतर्फ जाउँ। अब अर्को प्रश्न छ हाम्रो सही वा गलत छुट्याउनुहोस्। हामीलाई सही वा गलत छुट्याउनुहोस् भनेर यहाँनिर के त दुईटा भनाइहरू अर्थात् दुईटा अप्सनहरू दिएको छ जसमा लेखेको छ एकमा छ नेपालले सन् 2018 मा 13औं साल खेलकुद आयोजना गरेको थियो भनेर छ। अप्सन 2 मा छ नेपालले सन् 2019 को
साग खेलकुदमा कुल 207 पदक जितेर के त तेस्रो स्थान हासिल गरेको थियो भनेर चाहिँ हामीलाई के गरेछ त प्रश्न सोधेको छ। ल यो प्रश्नको अप्सनहरुमा छ कमा 1 मात्र सही, खमा 2 मात्र सही, गमा दुवै सही र घमा दुवै गलत। त साथीहरु कृपया प्रश्न ध्यान दिएर पढ्नुहोस् र यसको सही उत्तर के हो कमेन्ट गर्न तपाईहरुले अब सुरु गर्न सक्नुहुनेछ है त। धेरै साथीहरुले कमेन्ट पनि गर्न सुरु गरिसक्नु भएको छ, सही उत्तर पनि कमेन्ट गरिराख्नु भएको छ, कसैले गलत उत्तर पनि कमेन्ट गरिराख्नु भएको छ। साथीहरु कृपया कमेन्ट गर्नुहोस्, प्रश्न राम्ररी पढ्नुहोस् र कमेन्ट गर्नुहोस्। ल अब यसको सही वा गलत भनाइ कुन चाहिँ हो हामी त्यो छुट्याउन तर्फ लागौं है त साथीहरु। ल अब यहाँनिर 1 मा भनेको छ नेपालले सन् 2018 मा 13औं साल साग खेलकुद आयोजना गरेको थियो भनेको छ। नेपालले 13औं साग खेलकुद आयोजना त गर्यो, तर कहिले? 2018 मा हो त? जुन यहाँ 2018 भनिएको छ यो सही हो त? यो सही होइन, यो गलत। नेपालले 13औं साग खेलकुद आयोजना गरेको हो, तर यो कहिले हो त? 2018 नभइकन सन् कहिले त? 2019 मा है त साथीहरु है। अब यहाँनिर हामीलाई दोस्रो के त अप्सनमा छ नेपालले सन् 2019 को साग खेलकुदमा। अब हामीले यहाँनिर के त हतार गरेर फेरि 2019 को साग खेलकुद भनेछ, कुल 207 पदक भनेछ भनेपछि सही भनेर यहाँनिर के गर्छौं त अब यो राम्ररी पढे पनि यो चाहिँ यो सही रहेछ भनेर 2 मात्र सहीतिर हतार हतार टिक लाउन चाहिँ के त अथवा गोलो लगाउन चाहिँ हतार गर्छौं। कृपया प्रश्न पढ्दाखेरि पुरा प्रश्न समय लिएर ध्यान दिएर पढ्ने बानी गरौं। यहाँनिर के भनेछ नेपालले सन् 2019 को साग खेलकुदमा कुल 207 पदक जितेको हो, सही छ। तर यहाँनिर जितेर के भनेछ त तेस्रो स्थान हासिल गरेको थियो भनेछ, यो सही हो त? यो गलत हो। यहाँनिर कति साथीहरुले 2 मात्र ठिक भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। जुन तपाईले के गर्नुभयो त हतार गरेर यो प्रश्न पढ्नु भयो र गलत भयो तपाईहरुले दिएको उत्तर है त साथीहरु। त्यही भएर हतार गर्ने बानी नगरौं, पुरा प्रश्न एकदमै समय लिएर पढौं। नेपालले सन् 2019 को साग खेलकुदमा कुल 207 पदक जितेको कुरा सही छ, तर तेस्रो स्थान हासिल गरेको थियो भन्ने कुरा चाहिँ के छ त गलत छ भनेपछि यो अप्सन पनि के रहेछ त गलत रहेछ। त्यसो भए यसको सही उत्तर कुन हो त? क ख ग घ मध्ये कुन हो त यसको सही उत्तर? घ अर्थात दुवै गलत। यहाँनिर दिएको दुवै के त अप्सनहरु गलत छ है त। त्यसो भए नेपालले सन् 2018 हैन 2019 मा के त 13औं साग खेलकुद आयोजना गरेको थियो। मैले यो कुरा भनिदिसके तपाईहरुलाई। नेपालले सन् के त सन् 1984 मा पहिलो पटक पहिलो के त साग आयोजना गरेको थियो। त्यसैगरी सन् के त 1999 मा के त दोस्रो पटक। हालसम्म 13औं संस्करणसम्म आइपुग्दासम्म नेपालले 3 पटक, जसमध्ये सन् 1984 मा पहिलो पटक, सन् 1999 मा दोस्रो पटक र सन् 2019 मा के त तेस्रो पटक के त साग आयोजना चाहिँ के त गरिसकेको छ है त साथीहरु। सन् 1984 मा नेपालले के त ओभरअल मेडल ट्याली अर्थात ओभरअल र्याङ्किङ चाहिँ नेपालको के थियो त 1984 मा नेपालको दोस्रो थियो, चौथो थियो है। नेपालको के त सन् 1984 अर्थात पहिलो सागमा चाहिँ के त नेपालको चाहिँ जुन पोजिसन थियो ओभरअल र्याङ्किङ थियो मेडल ट्यालीमा के थियो त चौथो थियो है त। त्यसैगरी सन् 1999 मा दोस्रो पटक आयोजना गर्दाखेरि नेपाल के हुन सफल भएको थियो त दोस्रो हुन सफल भएको थियो है त मेडल ट्यालीमा। त्यसैगरी सन् 2019 मा के छ त यहाँनिर जुन 200 पदक जितेर तेस्रो भनेको थियो नि यो गलत भनेको छ नि, यसमा के हो त त्यस भए दोस्रो। नेपालले कुल के त 207 पदक जितेर कुन स्थान हासिल गरेको थियो त साथीहरु? दोस्रो स्थान हासिल गरेको थियो है त। हालसम्म नेपालले आयोजना गरेको साग खेलकुद र कुन चाहिँ सागमा कुन पोजिसन हासिल गर्यो यो कुरा पनि मैले तपाईहरुलाई यहाँनिर जानकारी दिएको छु है त साथीहरु। त्यसो भए कुल 207 पदक छ नि यो जुन यो 207 पदक मध्ये 207 पदक भनिएको छ नि जुन यो 207 पदक मध्ये नेपालले कतिवटा रजत त्यसैगरी कतिवटा स्वर्ण त्यसैगरी कतिवटा रजत र कतिवटा चाहिँ काँस्य जित्यो होला त साथीहरु? तपाईहरुलाई थाहा छ भने कृपया
कमेन्ट गर्नुहोस्। म तपाईहरुको कमेन्ट पनि हेरिरहेको छु है त। 13औं साग खेलकुद बारे यो प्रश्न छ है। तपाईहरुलाई 207 पदक नेपालले कुन कुन जित्यो भन्ने जानकारी 51 स्वर्ण, त्यसैगरी 60 रजत र के त 96 चाहिँ के त काँस्य। ल हेर 207 पदक 617 915 520 अर्थात् 207 पदक कुन कुन जित्यो त नेपालले भन्ने कुरा तपाईहरुलाई के त यहाँनिर मैले के त जानकारी साथीहरुलाई दिइसकेको छु है त। साग खेलकुद सम्बन्धी तपाईहरुलाई केही जानकारी मैले यस प्रश्न मार्फत दिइसकेको छु साथीहरु। अबको आजको अर्को प्रश्न है त। अर्को प्रश्न छ विश्वव्यापी रूपमा मंकी पक्स फैलिएपछि है, यहाँनिर अलिकति थोरै एरर भएछ, यो हो फैलिएपछि है त। विश्वव्यापी रूपमा मंकी पक्स फैलिएपछि विश्व स्वास्थ्य संगठनले संसारभर स्वास्थ्य आपतकाल घोषणा कहिले गर्यो भन्ने प्रश्न छ। कमा छ सन् 2022 जुलाई 23, खमा छ सन् 2022 जुलाई 24, गमा छ सन् 2022 जुलाई 25, घमा छ सन् 2022 जुलाई 26 है। तपाईहरुलाई अप्सन पनि दिएको छ। कृपया साथीहरु तपाईहरुले कमेन्ट गर्न पनि सुरु गर्नु भइसकेको छ। साथीहरुलाई प्रश्न थाहा पाउने, यसको उत्तर थाहा पाउने, प्रश्नको उत्तर थाहा पाउने साथीहरुलाई मैले समय दिए कमेन्ट गर्न। धेरै साथीहरुले कमेन्ट गर्न सुरु पनि गर्नु भइसकेको छ। थाहा नपाउने साथीहरु एकछिन कृपया धैर्य गर्नु होला। धेरै साथीहरुले कमेन्ट गरिरहनु भएको छ। गुड, राइट एन्सर साथीहरु, एकदमै सही। तपाईहरुले धेरैले यस प्रश्नको सही उत्तर कमेन्ट गरिसक्नु भएको छ। यसको सही उत्तर हो कमा सन् 2022 जुलाई 23 अर्थात् विश्व स्वास्थ्य संगठनले विश्वव्यापी रूपमा मंकी पक्स फैलिएपछि संसारभर के त स्वास्थ्य आपतकाल घोषणा कहिले गरेको थियो त सन् 2022 जुलाई 23 22-23 सजिलो छ है, यो एकदमै याद गर्नु पनि त्यस्तो गाह्रो छैन। अब अर्को प्रश्न, आजको के त अन्तिम प्रश्न, यो 2020 लाइभ टेस्टको अन्तिम प्रश्न छ आजको तपाईहरुलाई। यो पनि के त समसामयिकबाटै छ। सही वा गलत छुटाउनुहोस्। एकमा भनेको छ द्रौपदी मुर्मु भारतको 15औं राष्ट्रपतिमा निर्वाचित भएकी छिन् है। त्यसैगरी दुईमा भनेको छ उनी सन् 2022 जुलाई 21 मा निर्वाचित भएकी हुन् है त। यसको अप्सन छ कमा 1 मात्र सही, खमा 2 मात्र सही, गमा दुवै सही, घमा दुवै गलत। ल साथीहरु यो प्रश्न समसामयिकबाट तपाईहरुले पढ्नु भएको प्रश्न, यसको उत्तर थाहा पाउने साथीहरुले कृपया कमेन्ट गर्नुहोस्। धेरै साथीहरुले कमेन्ट गर्न सुरु पनि गर्नु भइसकेको छ। कृपया यस प्रश्नको सही उत्तर थाहा पाउने साथीहरु कमेन्ट गर्नु होला। थाहा नहुने साथीहरु एकछिन वेट गर्नु है त। ल धेरै साथीहरुले कमेन्ट गरिराख्नु भएको छ, एकदमै सही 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 उत्तर साथीहरु। ठीक छ, ल धेरै साथीहरुले यसको सही उत्तर पनि कमेन्ट गरिसक्नु भएको छ। यसको सही उत्तर तर्फ लैजान्छु म तपाईहरुलाई। यसको सही उत्तर थाहा पाउनु पूर्व कुन चाहिँ भनाइ सही छ, कुन चाहिँ भनाइ के त गलत छ भन्ने तर्फ जाउँ। एकमा दिएको छ द्रौपदी मुर्मु भारतको 15औं राष्ट्रपतिमा निर्वाचित भएकी छिन्। 15औं राष्ट्रपति, त्यसपछि द्रौपदी मुर्मु, यो सही छ कि छैन? एकदमै सही छ दुवै भनाइ। त्यसो भए 1 नम्बर के त सही हो। त्यसैगरी दुईमा उनी सन् 2022 जुलाई 21 मा निर्वाचित भएकी हुन् भनेको छ, यो पनि के हो त एकदमै सही हो। त्यसो भए यसको सही अप्सन कुन हो त साथीहरु? अप्सन नम्बर ग दुवै सही। भनेको यहाँनिर दिएको इन्फर्मेसन जुन छ सबै के त सही छ है त साथीहरु। द्रौपदी मुर्मु जो भारतको पहिलो के त आदिवासी समुदायबाट चाहिँ के छ त राष्ट्रपति बनेकी छिन्। उनी कुन समुदायबाट हुन् त? सन्थाल समुदायबाट के हो त निर्वाचित राष्ट्रपति, 15औं राष्ट्रपति हुन् भारतको है त साथीहरु। अब यो अन्तिम प्रश्नको उत्तर पश्चात तपाईहरुलाई फेरि एउटा छोटो जानकारी, अघि पहिला प्रेजेन्ट नहुने तर बीचबाट जोइन गर्ने साथीहरुको लागि पुनः मैले जानकारी दिइरहेको छु। यहाँ तपाईले ब्याकग्राउन्डमा देख्नुहुन्छ खरिदारको प्रथम पत्रको सामान्य ज्ञानको तुफान क्लास जुन एडुसफ्ट एकाडेमीमा सञ्चालन भइरहेको छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एक्जाममा सोधिन सक्ने प्रश्न र तिनको के त उत्तर सहित र अन्य के त विशेष सेसन सन्तोष खड्का सरबाट तपाईहरुलाई प्रथम पत्र उत्तीर्ण गर्नको लागि जुन एकदमै के त फ्रुटफुल हुनेछ। सरको एक्सपिरियन्स विगतका र सरको चाहिँ के त जुन
पढाउने शैली जुन छ त्योबाट चाहिँ तपाईहरुले के त यो खरिदारको नजिकै गरेको सामान्य ज्ञानको चाहिँ प्रथम पत्रको चाहिँ के त तयारी तपाईहरुले एडुसफ्ट एकाडेमीको प्लेटफर्मबाट लिन सक्नुहुनेछ जुन तपाईलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै मद्दत पुग्ने तपाईहरुलाई अवश्य पनि मद्दत पुग्नेछ है त साथीहरु। त्यसैगरी जुन लोकसेवा आयोगको लागि निजामती तर्फको शाखा अधिकृत नायब सुब्बा र खरिदार जति पनि साथीहरुले तयारी गरिराख्नु भएको छ तपाईहरुले सन्तोष खड्का सरको शाखा अधिकृत नायब सुब्बा र खरिदार तयार गर्ने साथीहरुले क्लास लिन चाहिँ के त कृपया ढिलो नगरी चाँडोभन्दा चाँडो जोइन गर्नुहोस् र सन्तोष सरको चाहिँ के त एकदमै डिटेलमा चाहिँ सामान्य ज्ञान सम्बन्धी चाहिँ के त क्लास जोइन गरेर तपाईहरुले चाहिँ जति सक्दो आफ्नो के त जुन नलेज छ नि त्यो नलेजको चाहिँ के त दायरा अझै फराकिलो बनाउन सक्नुहुनेछ। कृपया तपाईहरुले चाहिँ आफ्नो अमूल्य समय हाम्रो एकदमै चर्चित प्रशिक्षक जो चाहिँ के हुनुहुन्छ त सामान्य ज्ञानको चाहिँ प्रशिक्षक हुनुहुन्छ उहाँको तपाईले क्लास लिएर यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुनेछ यस के त एडुसफ्ट एकाडेमीको प्लेटफर्म मार्फत है त साथीहरु। ल तपाईहरुलाई अन्य जानकारीको लागि यहाँनिर दिएको छ नम्बर त्यसैगरी जिमेल र वेबसाइट सम्बन्धी जानकारी तपाईहरुलाई कुनै पनि के त जानकारीको लागि यहाँ दिएको छ के त कुनै पनि माध्यमबाट एडुसफ्ट एकाडेमीमा चाहिँ के त सम्पर्क गरेर तपाईहरुले सम्पूर्ण जानकारी लिनका साथै अहिले चलिरहेका सम्पूर्ण क्लासहरु जोइन गरेर आफ्नो परीक्षाको तयारीलाई थप मजबुत बनाउन सक्नुहुनेछ है त साथीहरु। ल अब यस के त 2020 लाइभ सेसनको चाहिँ आजको अन्तिम प्रश्नको मैले चाहिँ तपाईहरुलाई छलफल गरेर अब अन्तिममा आइसकेको छौं हामी। मलाई के लागिरहेको छ भन्दाखेरि यो हामीले गरेको चाहिँ एडुसफ्ट एकाडेमी प्लेटफर्म मार्फत गरेको चाहिँ के त 2020 लाइभ टेस्ट अरु कुनै पनि के त तपाईहरुलाई इन्स्टिट्युसन अथवा कुनै पनि ठाउँबाट जुन चाहिँ भनौं न एउटा चाहिँ फिडब्याक क्लास अथवा क्विज भनेर गराइन्छ त्यो भन्दा चाहिँ बिल्कुल के त फरक र तपाईहरुलाई चाहिँ एकदमै फ्रुटफुल भइरहेको छ भन्ने मैले आशा लिएको छु। किनभने तपाईहरुलाई मैले यस सेसनमा कुनै पनि प्रश्नको उत्तर मात्रै नभएर यससँग सम्बन्धित र अन्य जानकारी पनि दिएको छु साथीहरु। त्यसैले तपाईहरुले रेगुलर रूपमा यो जुन 2020 लाइभ टेस्ट छ एडुसफ्ट एकाडेमी मार्फत आउने यो चाहिँ के त तपाईहरुले अपर्च्युनिटीलाई चाहिँ एकदमै के त युटिलाइज गरेर अथवा यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर तपाईहरुले हरेक 2020 लाइभ टेस्ट चाहिँ हेरेर आफ्नो के त थप के त समस्या अथवा कुनै पनि भनौं न नलेजको चाहिँ एक्सपान्सन गर्न सक्नुहुन्छ साथीहरु। कृपया त्यसको लागि तपाईहरुले एडुसफ्ट एकाडेमीलाई फेसबुक युट्युब र जति पनि चाहिँ के छ त माध्यमहरु छन् त्योमा चाहिँ फलो गर्ने सब्स्क्राइब गर्ने गर्नु होला र आफ्नो चाहिँ के त अझै नलेज चाहिँ एक्सपान्ड गर्दै जानु होला। तपाईको चाहिँ बाँकी दिन शुभ रहोस्। धन्यवाद।